स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं पूजेमि, धम्मं पूजेमि, संघं पूजेमि। श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू सदा चाहिँ आज पनि म भिक्षु विमलो बिहानको 9 बजेदेखि 11 बजेसम्मको हाम्रो धर्मदेशना धर्म साक्षात्सा धर्म कक्षाको यो समयमा फेसबुक लाइभमा उपस्थित भइसकेको छु र यस फेसबुक लाइभलाई देशबाट विदेशबाट हेरिरहनुहुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई आज पनि म भिक्षु विमलो सम्पूर्ण उपासक उपासिकाहरूलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु र आज म बिहारबाट नभएर आफ्नो जन्मस्थान घरबाट म चाहिँ जन्मदाता बुवा आमाहरूलाई भोजन निमन्त्रणा गर्नुभएको कारणले घरमै आएर यो देशना गर्न गइरहेको छु र त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूलाई आज म भिक्षु विमलो आफ्नो जन्मस्थान गृह ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 22 बुङ्गमती बाट सम्पूर्ण उपासक उपासिकाहरूलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। त उपासक उपासिकाहरू आज पनि एउटा विषय मैले उत्थान गरे। हामीले चाहिँ हिजो अस्ति जस्तै हामीले धम्मपद अट्ठकथाबाट विविध भगवान बुद्धद्वारा देशित उपदेशहरूलाई हामीले सँगालेर आइरहेका थियौं। त्यही क्रममा आज पनि एउटा बुद्धकालीन घटना बुद्धकालीन कथा भनौं, तपाईहरुको लागि त कथा जस्तै हुन्छ र भगवान बुद्धले देशना गर्नु भएको यो विषयलाई लिएर आज धर्म कक्षा धर्म उपदेश लिनेछौं र मैले विषयवस्तु राखेको छु कुशल पुण्य धम्मपद देशना भनेर चाहिँ राखेको छु। यो चाहिँ पुण्य गर्ने विधि, हामीले चाहिँ दान शील भावना आदि कुशल कर्म अभिवृद्धि गर्दाखेरि कसरी हामीले पुण्य त गर्ने, तर कसरी पुण्य गर्दाखेरि कसरी हामीलाई फल आउँछ, हामीले चाहिँ त्यो कुशल पुण्य सम्पादन गरिसकेपछि जुन प्रतिफल आउने हो त्यो प्रतिफललाई हामीले कसरी कुन तरिकाबाट पुण्य सम्पादन गरियो भने चाहिँ कुन प्रकारले हामीलाई चाहिँ प्रतिफल पाउँछ भन्ने विषयमा भगवान बुद्धले देशना गर्नु भएको यो सारै नै अब हाम्रो उपासक उपासिकाहरू पनि सारै श्रद्धावान है, दान गर्नको निमित्त पनि अग्रसर, शील पालन गर्नको निमित्त पनि अग्रसर, त्यस्तै गरी भावना अभ्यास गर्नको निमित्त पनि अग्रसर हाम्रा उपासक उपासिकाहरू पनि कम छैनन् है। त्यसैले पुण्य गर्दाखेरि पनि पुण्यलाई अझै थप प्रतिफल प्राप्त गर्न सक्ने किसिमले सक्ने तरिकाले हामीले पुण्य सम्पादन गर्न सकियो भने त्यो कार्यबाट पछि प्रतिफल पाउँदाखेरि हामीलाई सन्तोष मिल्दछ, जुन सन्तोष भनेको नै हाम्रो एउटा सुखको बिउ हो। सन्तुष्टि परमं सुखं भनेर भगवान बुद्धले भन्नुभएको छ। सन्तोष जस्तो अर्को हैन परम सुख अरु छैन। त्यसैले सुख पाउनको निमित्त पहिला हाम्रो यो मनलाई सन्तोष बनाउनु पर्दछ, सन्तोष हुनु पर्दछ, अनि मात्रै तपाईलाई सुख हुन्छ। असन्तोषी सदा दुखी, सन्तोषी सदा सुखी हैन। सन्तोषी व्यक्ति मान्छे चाहिँ सदा सुखी हुन्छन् भने
असन्तोषी मान्छे आकाशबाट वर्षा भए झै हिरा मोती वर्षे पनि यदि उसको मन सन्तोष छैन भने, सन्तोषी भएर चाहिँ उसले जिउन सकिँदैन भने ऊ कहिले पनि सुखी हुनै सक्दैन, हैन? त्यसैले हामीले कुनै पनि कार्यहरू सम्पादन गर्दाखेरि त्यो कार्यबाट जुन प्रतिफल हामी पाउँछौं नि, त्यो प्रतिफलबाट हामीलाई सन्तोष मिल्यो भने चाहिँ तपाईलाई साँच्चैकै सुख मिल्छ। हेर्नुहोस् है, त्यसैले सन्तोष पनि हुन सक्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ। जीवनमा आफ्नो कर्म अनुसार हामीले प्राप्त गर्ने हो। फलानाले यति पायो मैले यति पाएन भनेर चाहिँ अरूसँग तुलना गरेर असन्तोषी हुने चाहिँ तपाईको चाहिँ यो के भन्छ बानी छ भने आजैदेखि त्याग्दिनुस्। अरूसँग आफूलाई दाजेर असन्तोषी हुने मान्छेहरू कहिले सुखी हुँदैन। त्यसैले जे छ आफ्नै कर्मले छ, जे चाहिँ प्राप्त भइरहेको छ त्यो पनि आफ्नै कर्मले प्राप्त हुने हो र भविष्यमा पनि जे पनि प्राप्त हुने हो त्यो पनि आफ्नै कर्मले प्राप्त हुने हो भन्ने कर्मवादी भएर हामी अगाडि बढ्न सकियो भने चाहिँ सन्तोषले ठाउँ लिन्छ, जुन सन्तोष हाम्रो जीवनको सुख रूपी बिउ हुन्छ। त्यसैले पुण्य गर्दाखेरि पनि मनलाई सन्तोष हुने गरी हामीले पुण्य गर्न सकियो भने, जानियो भने साह्रै सुख प्राप्त हुन्छ हामीलाई, हैन? त्यसैले एउटा घटना छ तपाईहरुलाई। आज धेरै लामो घटना त होइन होला, ठूलो धेरै लामो छैन आज, तर हाम्रो जीवनको लागि एउटा सान्दर्भिक छ यो विषय चाहिँ, है? तपाईहरु हाम्रो पुण्य गर्नेहरु, दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, हैन, उपदेशहरु सुन्ने, कुशल पुण्यहरु गर्ने हामी उपासक उपासिकाहरुलाई चाहिँ यो एउटा चाहिँ बुद्धकालीन यो घटना पनि साह्रै नै सान्दर्भिक छ। र आज मैले चाहिँ सुरु गरिहालौं। यो घटना श्रावस्ती, भगवान बुद्धकालीन एउटा श्रावस्ती घटना हो। श्रावस्तीमा बसिरहनु हुँदाखेरि भगवान बुद्धले उपासक उपासिकाहरूलाई यो देशना गर्नु भएको थियो, जुन देशनाले गर्दाखेरि धेरै मान्छेहरू श्रोतापन्न फलमा प्रतिष्ठित भए, धेरै मान्छेहरूलाई चाहिँ धर्म लाभ भए, धर्म बोध भए। श्रावस्ती जेतवन बिहारमा उहाँ बसिरहनु भएको समयमा उहाँले भन्नु भएको छ, माव मन्येत पुण्यस्स, माव मन्येत पुण्यस्स नमन्तं आगमिष्यति उदबिन्दु निपातेन उदकुम्भोति पुरति धीरो पुरति पुण्यस्स ठोकं ठोकम्पि आचिनं भनेर यो भन्नुभएको छ। यो पाली भाषाबाट भन्नुभएको यसको अर्थ के हो त भन्दाखेरि पुण्य धर्मलाई कहिले पनि अवहेलना गर्नु हुँदैन। यो त मैले सानो पुण्य गरेछु भनेर पुण्यलाई पनि सानो ठानेर अवहेलना गर्नु हुँदैन। जसरी ठोपा ठोपा मिलेर गाग्री भरिन्छ त्यसरी नै पण्डित जनहरूले, बुद्धिमान पुरुषहरूले, बुद्धिमान मान्छेहरूले ठोपा ठोपा ले गाग्री भरे जस्तै आफ्नो जीवनमा पनि पुण्यको ठोपा ठोपाहरू जम्मा गर्दै, हैन, जीवनको लागि पुण्य रूपी गाग्री भर्दछ भनेर भगवान बुद्धले यो उपदेश गर्नु भएको। त्यसैले हामीले चाहिँ फल्नाहरूले धेरै पुण्य गरेको छ, मैले त पुण्य नै गरेको छैन, अलिकति माथि गरेको छ, उनीहरूको उसमा त मेरो पुण्य त के पनि होइन, त्यति चाहिँ पुण्य गरेर के नै हुन्छ र भन्ने जस्तो सोच हामीले विकास गर्नु हुँदैन। किन त भन्दाखेरि थोपा थोपा मिलेर चाहिँ गाग्री भरे जस्तै हाम्रो जीवनको पनि चाहिँ एउटा एउटा, हैन, पुण्यहरू जोड्दै हामीलाई जीवनमा सुख शान्ति दिने, सुख शान्तिको घडा भर्ने हो, हैन। एकैचोटि ठुलठुला पुण्य गर्नुपर्छ भन्ने पनि छैन भनेको। थोपा थोपा मिलेर गाग्री भरे जस्तै, घडा भरे जस्तै
हाम्रो पनि जीवनमा चाहिँ अब समय बित्दै गइरहेको हुन्छ। त्यो समयमा हामीले चाहिँ जति हामीले चाहिँ आफ्नो अगाडि पुण्य सम्पादन गर्ने अवसर आएको छ, चाहे ठूलो ठूलो पुण्य होस् चाहे सानो सानो पुण्य होस्, पुण्य भनेको ठूलो सानो भनेर नछुट्याइकन तपाईहरुले चाहिँ आफ्नो सामुन्ने आएको आफ्नो आफूलाई चाहिँ अवसर जुरेको पुण्यलाई चाहिँ सम्पादन गरिहाल्नु पर्छ। म त ठुल्ठुलो पुण्यहरू गर्ने, यस्ता सानो सानो पुण्यहरू गर्छु र म भनेर कहिले नभन्नु। पुण्य भनेको चाहिँ सानो ठुलो भनेर तपाईले छुट्याउनु हुँदैन। ठोपा ठोपाले त गाग्री भर्छ भने हाम्रो जीवनको चाहिँ हामीलाई प्राप्त भएको ससाना पुण्यहरूले पनि हाम्रो सुखरूपी घडा हामीले भर्न सकिन्छ। त्यस्तै गरी पाप भनेको पनि तपाईले चाहिँ यो सानो पाप त हो नि, यसले के नै गर्छ र मलाई, ठुला ठुला पाप पो हामीले गर्नु हुँदैन त, यस्ता साना साना पापहरू त गरे पनि के भयो र भनेर फेरि ससानोदेखि लिएर ठुल्ठुला पापहरू पनि हामीले गर्नु हुँदैन। किन त भन्दाखेरि ससानो पापहरू गर्दै गर्दै गयो भने पनि त्यो पनि ठोपा ठोपा मिलेर चाहिँ घडा बढे जस्तै, गाग्री भरे जस्तै ससानो पापहरू पनि चाहिँ जम्मा हुँदै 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 हाम्रो दुःखरूपी घडा भडिने छ। अनि हामी दुःख मन नपर्ने मान्छेले के गर्नु पर्यो? ससानो पापदेखि ठुल्ठुला पापहरूलाई पनि हामीले त्यागिदिनु पर्यो भने सुख चाहने हामी मान्छेहरूले ससाना पुण्यदेखि लिएर ठुल्ठुला पुण्यहरूलाई पनि सम्पादन गर्ने अवसर हामीले चाहिँ जुराउनु पर्दछ। यसरी तपाईहरुले बुझ्नु पर्यो है। त्यसैले भगवान बुद्धले यहाँ देशना गर्नु भएको चाहिँ पुण्य सम्पादन गर्दाखेरि अलिकति मात्र त हो गरेको भनेर चाहिँ ठान्ने उपासकहरूलाई भगवान बुद्धले देशना गर्नु भएको, हे उपासक उपासिकाहरू, जीवनमा पुण्य गरेको भनेको मैले सानो पुण्य गरे, यति चाहिँ पुण्य गरे भनेर कहिले पनि नसोच्नु। ससानो पुण्यलाई हामीले अवहेलना नगर्नु। जति पनि ठुल्ठुला रुखहरू हुन्छन्, जति पनि ठुल्ठुला वृक्षहरू हुन्छन्, त्यसको बिउ हेर्दाखेरि ससानो नै हुन्छन्, तर त्यो बिउको कारणले गर्दाखेरि मल जल हुँदै गर्दाखेरि आखिर सानो बिउले ठुल्ठुला वृक्षहरू बन्छ, ठुल्ठुला रुखहरू बन्छ, हैन, ठुल्ठुला फलहरू फल्छन्। त्यसरी नै पुण्य सानो होस् या पाप सानो होस्, बिउ बन्छ र त्यो बिउको कारणले गर्दाखेरि पाप, हैन, रूपी त्यो सानो पापले गर्दाखेरि पनि ठुल्ठुला दुःखहरू हामीले प्राप्त गर्न सक्छ। ससानो पुण्य रूपी बिउले पनि हाम्रो जीवनमा ठुल्ठुला सुखहरू वृद्धि हुन्छ भनेर भगवान बुद्धले देशना गर्नु भएको यो धम्मपद अर्थकथामा आएको 122 नम्बरको गाथा माव मन्येत पुण्यस्य, माव मन्येत पुण्यस्य नमन्तं आगमिष्यति उदबिन्दु निपातेन उद कुम्भोपि पुरति धीरो पुरति पुण्यस्य ठोकं ठोकम्पि आचिनं। अवहेलना कहिले पनि नगर, ससानो पुण्यहरूलाई पनि। पुण्यहरू वृद्धि बिस्तारै हुँदै जान्छ, जसरी ठोपा ठोपा मिल्दै थोपा थोपा गर्दै पुण्य रूपी गाग्री भरे जस्तै पण्डित जनहरूले पनि आफ्नो जीवनमा सुखरूपी गाग्रीलाई अलि अलि पुण्य गर्दै भर्न सक्नुपर्छ भनेर यो गाथा श्रावस्ती जेतवन बिहारमा भगवान बुद्धले देशना गर्नु भएको यो गाथा भयो। 122 नम्बरको धम्मपद अर्थकथा गाथा है। त्यसैले पनि हामीहरूले विशेषतः हामी पुण्य धर्म सम्पादन गर्नुपर्ने उपासक उपासिकाहरूले यो जान्नुपर्ने विषय हो, बुझ्नुपर्ने विषय हो। फेरि पनि मैले तपाईहरुलाई दोहोऱ्याएर भने पाप भनेको यो सानो पाप त हो नि भनेर पनि पाप भनेको गर्नु हुँदैन। अब ठुल्ठुला पापको त कुरै छाड्नुस् हैन। सानोदेखि लिएर ठुला पापहरूलाई पनि त्याग्नु पर्छ।
अलिकति भनेर त्यो पापलाई गरिहाल्नु हुँदैन। पुण्य भनेको ससानोदेखि ठुल्ठुला पुण्यहरू गर्नुपर्छ। अलिकति पुण्य गरेर के हुन्छ र भनेर अलिकति पुण्यलाई चाहिँ छाड्नुहुन्न। आफूलाई जुरेको जुन पुण्य छ उसलाई डुण्डङ्घि करोथ पुण्यं पापस्मि रमति मनो। पुण्य भनेको अलिकति भनेर पर्खेर नबस्ने, यो अलिकति पुण्य त हो नि, भोलिपछि ठुल्ठुलो गरौँला भनेर नबस्ने। जीवनमा आएको ससानो पुण्यलाई पनि डुण्डङ्घि करोथ पुण्यं, हैन, तत्काल गरिहाल रे। पुण्य भनेको चाहिँ पाप भनेको चाहिँ कहिले पनि नगर रे, पुण्य भनेको त गरिहाल रे। किन त भन्दाखेरि पुण्य भनेको श्रद्धा आउने बित्तिकै गरिएन भने त्यो पुण्यमा समय लगायो भने बिस्तारै पापले ठाउँ लिन्छ। अनि ठाउँ लिएपछि अनि पछि हुँदै जाँदाखेरि समय बित्दै जाँदाखेरि अनि त्यस्ता मान्छेले गर्ने भनेर मनसाय राखिसकेको पुण्य पनि गर्न सक्दैन। अलिकति भनेर चाहिँ छुट्याउनु हुन्न भनेको। अब म तपाईहरुलाई चाहिँ घटनाक्रम अगाडि बढाउँछु। श्रावस्तीमा एउटा ठूलै समूहले भगवान बुद्ध सहित भिक्षु संघहरूलाई संघदान प्रदान गरे। संघदान भनेको चाहिँ त्यति बेला भगवान बुद्ध पनि हुनुहुन्थ्यो। बुद्धकालीन घटना भएको कारणले बुद्ध प्रमुख भिक्षु महासंघलाई अति नै श्रद्धा राखेर भिक्षु संघ प्रति संघदान गरे। सबै उपासक उपासिकाहरूले श्रद्धा भाव विभोर गरेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर शरणशील पनि ग्रहण गरेर ती उपासक उपासिकाहरूले जीवनमा पञ्चशील पनि ग्रहण गरेर पानातिपाता वेरमणि, हैन, अधिन्नादाना वेरमणि, कामेषु मिच्छाचारा वेरमणि, मुसावादा वेरमणि, सुरामेरयो मज्जपमादथाना वेरमणि, शिक्षापदं समाधियामि भनेर म प्राणी हिंसा गर्दिन, म चोरी गर्दिन, म व्यभिचार गर्दिन, म झुटो कुरा बोल्दिन, म लागु पदार्थ सेवन गर्दिन भनेर यो पाँचवटा नियमहरूलाई पञ्चशील भनेर भनिन्छ। शरणशील त्रिरत्नको शरणमा गएको, पञ्चशील पाँचवटा नियमले सम्पन्न भएर मनमा श्रद्धा भाव राखेर त्रिरत्न प्रति आदर गौरवका साथ बुद्ध प्रमुख भिक्षु महासंघलाई महासंघ दान गरे त्यति बेलाका त्यो उपासक उपासिकाहरूले। अब कसरी गरे हेर्नुस् है। त्यो गराईलाई भगवान बुद्धले कसरी व्याख्या गरिदिनु भयो है, त्यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। यहाँ कथावस्तु आउँछ, अब सुन्नुस् र स्योर पनि गरिदिनुस्। मान्छेहरूलाई दान गर्ने चाहिँ विधि कहिलेकाहीँ चाहिँ गरिरहँदाखेरि पनि परिपूर्ण नभइरहँदाखेरि त्यसले चाहिँ हामीलाई पूर्ण रूपमा फल दिन सक्दैन, हैन। त्यसैले उपासक उपासिकाहरूले बुद्ध प्रमुख भिक्षु महासंघलाई दान प्रदान गर्दाखेरि भगवान बुद्ध प्रमुख भिक्षु संघहरूले दान गरेकोलाई त्यत्तिकै लिँदैन। भिक्षुहरू भनेका तपाईले दान दिने बित्तिकै त्यत्तिकै हात थापेर मात्र लिने त्यसरी होइन। भिक्षुहरू भनेको तपाईले दिनुभयो भने भिक्षुहरूले पनि दिनुहुन्छ। तपाईले चाल पाउनु भयो भएन त्यो बेग्लै कुरा हो, तर तपाईको केही चीज भिक्षुहरूले प्राप्त गर्छ भने त्यो भिक्षुले पनि तपाईको लागि केही दिइरहेको छ, केही त्यागिरहेको छ, तपाईको लागि पनि केही लाभ भइरहेको छ। यति कुरामा तपाईले यक्का राख्नुपर्छ श्रद्धालु उपासक उपासिकाहरूले। तपाईले भिक्षुलाई केही दान दियो भने भिक्षुले तपाईलाई आशिष दिन्छ, मैत्री भाव व्यक्त गरिदिन्छ। तपाईको जे होस्, मंगल होस्, कल्याण होस्, सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भनेर भिक्षुले आफ्नो शुद्ध मनले तपाईलाई चाहिँ मैत्री प्रसार गर्छ, आशीर्वाद दिन्छ, हैन। र तपाईले प्रदान गर्नु भएको जति पनि आमिष दानहरू छन्, चीज वस्तुहरू, खाना पिना वस्त्र आदि इत्यादिहरू छन्, त्यो खाना पिना आदि इत्यादि तपाईले दान गर्नु भएको त्यो आमिष दानलाई भिक्षुहरूले बुद्ध शासन विस्तारको लागि,
बुद्ध शासनको चिरस्थायीको लागि भिक्षुहरूले त्यो तपाईले दिनुभएको त्यो वस्तुलाई प्रयोग गर्नुहुन्छ। सही रूपमा, शुद्ध रूपमा, पवित्र रूपमा त्यो वस्तुहरू प्रयोग गरिदिनुहुन्छ। तपाईले चाहिँ आर्थिकै दान गर्नुहोस्, भौतिकै दान गर्नुहोस्, जसुकै दान गर्दाखेरि पनि त्यो चिजलाई भिक्षुहरूले सही सदुपयोग गरेर, त्यो पनि के को लागि सही सदुपयोग गर्छ त भन्दाखेरि बुद्ध शासन चिरस्थायीको लागि, धर्म प्रचारको लागि, बहुजन हित सुखको लागि, पर उपकारको लागि भिक्षुहरूले त्यो चिजहरूलाई चाहिँ के गर्छ? सही सदुपयोग गर्छ। जति जति तपाईले दिनुभएको दानलाई भिक्षुहरूले सही सदुपयोग गरिदिन्छ, त्यति त्यति तपाईलाई त्यो प्रयोगबाट प्राप्त भएको पुण्यको भाग तपाईलाई पनि लाग्छ। तपाईले अब भन्देलाई चाहिँ एउटा एक छाक हैन भोजन दान गर्नुभयो भने पनि तपाईले हेर्दाखेरि भिक्षुहरूलाई दान गरेको जस्तो हो, तर त्यो दानबाट तपाईलाई पनि भिक्षुहरूले तपाईलाई पनि केही दिइरहेको हुन्छ, आशिष दिइरहेको हुन्छ। अझ भिक्षुहरूलाई दान दिने बित्तिकै तपाईलाई त आयु, वर्ण, सुख, बल, प्रज्ञा, यो 5 वटा सम्पत्तिहरू तपाईलाई प्राप्त भइसकेको हुन्छ। त्यसैले भिक्षुहरूलाई दान दिनु भनेको आफूले पनि प्राप्त गर्नु हो। यति कुराको पनि हेक्का राख्नुपर्छ है उपासक उपासिकाहरूले। पुण्यको रूपमा तपाईलाई प्राप्त हुन्छ। जुन विषय वस्तु तपाईले यो संसार त्यागिसकेपछि लिएर जान सक्नुहुन्न, त्यस्ता चीज वस्तुहरूलाई भिक्षुहरूप्रति शील समाधि प्रज्ञाले अभ्यास गरिरहेका भिक्षुहरूलाई तपाईले दान गरेर त्यो भौतिक सम्पत्तिलाई दान गरेर पुण्य रूपी सम्पत्ति सातेर लिने हो कि तपाईले? सातेर लिने हो। जुन चीज लिएर जान मिल्दैन त्यो चीजलाई चाहिँ पुण्य रूपी सम्पत्तिमा सातेर लिएर जाने हो हामीले। त्यसरी हामीले सोच्नुपर्छ, त्यसरी हामीले बुझ्नुपर्छ। अनि मात्र दान प्रति तपाईलाई सन्तोष मिल्छ, अनि सन्तोष मिलेको दानले तपाईलाई सुख प्रदान गर्छ। यो लोकमा पनि परलोकमा पनि तपाईलाई सुख दिने भनेको पुण्यले बाहेक कसैले पुण्य सुख दिन सक्दैन। न तपाईको परिवारले तपाईलाई परलोकमा सुख दिन आउँछ, न तपाईको चाहिँ छोराछोरीले सुख दिन, न तपाईले कमाएको धन सम्पत्तिले तपाईको पछि पछि लागेर परलोकमा सुख दिन आउँछ, कसैले दिन आउँदैन। तपाईले जीवनमा बाँचिरहँदो हुँदाखेरि काय वाक चित्तद्वारा गरिएको कुशल पुण्यको कारणले मात्रै तपाईलाई सुख दिन आउँछ। यो लोकमा होस् परलोकमा होस्, र तपाईको साथमा आउने भनेको तपाईले गरेको पुण्य नै तपाईको साथ आउने हो, अरु कोही पनि तपाईको साथ आउँदैन। आए त्यही घाटसम्म, मसानसम्म, आरे घाटसम्म मात्रै आउँछ, त्यहाँबाट सबै फर्केर आउँछ। तपाईलाई त आगोमा डन डन बलाइदिन्छ, जलाइदिन्छ, खरानी बनाइदिन्छ। भर्खरै हाम्रो चाहिँ हाम्रो गुरुवर भन्थे त अब तपाईको देख्नु भएन, आरे घाटमा गएर चाहिँ अब चिर निन्द्रामा सुत्नु भयो र उहाँलाई आगो हामीले लगाए, यही हातले आगो लगाए। आखिर चाहिँ गुरुको सँगै जानु पनि सकेन, गुरुले आऊ पनि भन्न सकेन, गुरुको दुःख हामीले अलिकति लिन्छु भने पनि सकेन हैन। गुरुलाई त्यत्रो रोग लाग्यो हैन, गुरु तपाईलाई साह्रै दुःख भयो त्यो रोगले। अलिकति त्यत्रो तपाईको चेलाहरू छन् हैन, उहाँको चेलाहरू त सयौं जना छन् त, तपाईको त्यत्रो चेलाहरू छन्, उपासक उपासिकाहरू त लाखौं छन् नि हैन। अलिकति अलिकति हामीलाई बाँडिदिनुस् न, तपाईको दुःख, तपाईको रोग, तपाईको पीडा, तपाईको चिन्ता हामीलाई अलिकति अलिकति बाँडिदिनुस् न। तपाईलाई सजिलो हुन्छ भनेर हामीले भन्न सक्ने अवस्था पनि छैन, भने पनि दिन सक्ने अवस्था पनि छैन। छ त? ल चेलाहरू, म त एक्लै जाने भयो, यत्रो मैले चेलाहरू बनाए, आऊ न एकजना आऊ भनेर भनेको भए को जाने? म आउँछु भनेर मैले भने पनि म जान सकिन्न। त्यसैले चाहिँ आखिरमा हामीले चाहिँ हाम्रो सँगै लिएर जाने, हामी सँगै आउने, हामीलाई परलोकसम्म पनि सुख दिने भनेको हामीले सम्पादन गरेको पुण्यले मात्र गर्छ है। अन्तमा मेरो छोरा छ, मेरो धन छ, मेरो परिवार छ, मेरो यो छ, मेरो यो छ, मेरो फलना छ भनेर भन्ने मान्छेहरू त मूर्खहरू हुन्।
यो छ त्यो छ फलाना छ थिस्का छ भनेर तपाईलाई अन्तिममा साथ कसैको हुँदैन। त्यसैले तपाईले सम्पादन गरेको पुण्य नै तपाईको अन्तिम सहारा, अन्तिम सुख, अन्तिम सहयात्री भनेर तपाईले सम्झिनु पर्यो। यो त सबैलाई लागू हुन्छ। यो कसैलाई चाहिँ काखा कसैलाई पाखा गर्दैन। कर्मले भनेको सबैलाई समान नै गर्छ। कर्म भने त्यस्तो हैन। त्यसैले यहाँ अब तपाईको चाहिँ श्रावस्ती नगरमा थुप्रै श्रद्धालु उपासक उपासिकाहरू मिलेर चाहिँ भगवान बुद्धलाई, भगवान बुद्ध प्रमुख भिक्षु महासंघलाई चाहिँ दान प्रदान गरे। त्यो दान प्रदान गर्दाखेरि उपासक उपासिकाहरूको चाहिँ साह्रै मन प्रसन्न, साह्रै गदगद छ। भगवान बुद्ध प्रमुख हामीले भिक्षु महासंघलाई दान प्रदान गर्न पाए, जीवनको लागि हामीले आधार बनाए भनेर चाहिँ खुसीले गदगद भएका ती उपासक उपासिकाहरूलाई भगवानले के धर्म देशना गर्नुभयो भने राम्रोसँग सुन्नुस् है र अरूलाई पनि शेयर गर्नुस् है। यो चाहिँ अलिकति महत्त्वपूर्ण छ के सबैलाई। अब धेरै ग्रुप हैन, एउटा चाहिँ समूहले नै भगवान बुद्ध प्रमुख भिक्षु महासंघलाई दान गर्न आउँदाखेरि भगवान बुद्धले उपासक उपासिकाहरूलाई अनुमोदन धर्म देशनाको रूपमा के देशना गर्नुभयो त भन्दाखेरि, हे उपासक उपासिकाहरू, हे श्रद्धावन्त उपासक उपासिकाहरू, संसारमा दान प्रदान गर्ने 4 प्रकारका उपासक उपासिकाहरू हुन्छन्। कति प्रकारका? 4 प्रकारका उपासक उपासिकाहरू हुन्छन्। कस्तो उपासक उपासिकाहरू त भन्दाखेरि, कोही उपासक उपासिकाहरूले श्रद्धा नै राखेर आफूले रगत पसिना बगाएर कमाएको त्यो धन सम्पत्तिलाई बुद्ध प्रमुख भिक्षु महासंघ या चाहिँ श्रद्धा राखेर दान प्रदान गर्दाखेरि आफूले मात्रै दान गर्छन्, अरूलाई दान गराउँदैन। एक थरीका मान्छेहरू कस्ता हुन्छन् त भन्दाखेरि, एक थरीका उपासक उपासिका कस्ता हुन्छन् त भन्दाखेरि, एक थरीका दाताहरू कस्ता हुन्छन् त भन्दाखेरि, आफू स्वयं चाहिँ दान गर्छ तर अरूलाई गराउँदैन, अरूलाई सहभागी गराउँदैन भनेको। हे उपासका उपासिकाहरू, जसले आफूले मात्रै दान प्रदान गर्दछ अरूलाई सहभागी गराउँदैन भने त्यस्ता उपासक उपासिकाहरूले, त्यस्ता दाताहरूले आफूले दान गरेको हिसाबमा उसले चाहिँ भोग सम्पदा चाहिँ प्राप्त गर्छ। त्यो दानको आनुभावले भोग सम्पदा भनेको धन सम्पत्ति भनेको, भोग सम्पत्ति भनेको धन सम्पत्ति, भोग सम्पदा चाहिँ प्राप्त गर्छ तर पारिवारिक सम्पदा चाहिँ गुमाउँछ अरे। त्यो भनेको के हो त भन्दाखेरि, आफूले मात्रै दान गर्ने अरूलाई सहभागी नगराउने त्यस्ता दाताहरूलाई चाहिँ त्यो दानको आनुभावले चाहिँ श्री सम्पत्ति चाहिँ प्राप्त हुन्छ तर पारिवारिक सम्पत्ति चाहिँ उसलाई प्राप्त हुँदैन। भगवान बुद्धले ती उपासक उपासिकाहरूलाई यो देशना गर्नुभएको। अनि त्यसपछि दोस्रो नम्बरको या भनौं अर्को थरीको एक प्रकारको दाताहरू कस्तो त हुन्छ त भन्दाखेरि, जसले अरूलाई चाहिँ दान गराउँछ। दान गर्नुपर्छ, दान भनेको राम्रो छ, दान भनेको पुण्य हो भनेर चाहिँ अरूलाई चाहिँ दान गराउँछ तर आफूले चाहिँ फेरि अलिकति कन्जुस गरेर हो कि हैन, आफूले चाहिँ फेरि दान गर्दैन तर अरूलाई चाहिँ उसले दान गराउँदै चाहिँ हिँड्छ। यो दोस्रो थरीको दाताहरू, दोस्रो थरीको उपासक उपासिकाहरू, जसले अरूलाई चाहिँ दान गर्न प्रेरणा दिन्छ, दान पनि गराउँदछ तर आफूले चाहिँ गर्दैन भने त्यस्ता उपासक उपासिका, त्यस्ता दाताहरूले कस्तो फल पाउँछ त भन्दाखेरि, अरूलाई पुण्य गराएको हिसाबबाट त्यो पुण्यको फलले उसले चाहिँ पारिवारिक सम्पदा, पारिवारिक सुख, पारिवारिक सम्पत्ति चाहिँ उसले पाउँछ
तर श्री सम्पत्ति चाहिँ उसले पाउँदैन। किन त भन्दाखेरि उसले आफैले दान चाहिँ गरेको छैन भने, आफैले दान नगर्दाखेरि उसले श्री सम्पत्ति चाहिँ पाउँदैन त्यसको फलको रूपमा। तर अरूलाई चाहिँ उसले दान पुण्य गराउन उसले प्रोत्साहन गरेको छ, दान पुण्य गराउनको निमित्त उसले प्रेरणा दिएको छ, अरूलाई चाहिँ दान गराउँछ भन्ने हो भने उसले चाहिँ पारिवारिक सम्पदा यानी कि पारिवारिक सम्पत्ति, पारिवारिक सुख उसले चाहिँ प्राप्त गर्दछ। यो तेस्रो थरीको दाताहरू, उपासक उपासिकाहरू। अनि त्यसपछि भगवान बुद्धले फेरि थप्नुहुन्छ, हे उपासक उपासिकाहरू, अर्को थरीको उपासक उपासिकाहरू पनि हुन्छ। कस्तो थरीको उपासक उपासिकाहरू त भन्दाखेरि, जो उपासक उपासिकाहरू आफू पनि दान गर्दैन र अरूलाई पनि दान गराउँदैन, आफूले पनि दानको महिमा उनीहरूले बुझ्न चाहँदैन र अरूलाई पनि दानको महिमा बुझाएर अरूलाई पनि दान सम्पादन गर्नुपर्छ भन्ने उसले कुनै पनि प्रेरणा, कुनै पनि चाहिँ प्रोत्साहन गर्दैन, अरूलाई पनि गराउँदैन, आफू पनि गर्दैन। त्यस्ता थरीको मान्छेहरू पनि हुन्छन् समाजमा, हैन? त्यस्ता मान्छेहरूले चाहिँ कस्तो उनीहरूले प्रतिफल पाउँछ त भन्दाखेरि, आफूले नगरेको कारणले श्री सम्पत्ति पनि पाएन, अरूलाई पनि दान पुण्य नगराएको कारणले गर्दाखेरि उसले पारिवारिक सम्पत्ति पनि पाएन, द्वितीय सम्पत्ति पाउँदैन। हामीलाई द्वितीय सम्पत्ति चाहिन्छ है। फेरि भौतिक सम्पत्ति, धन सम्पत्ति, श्री सम्पत्ति पनि हामीलाई चाहिन्छ। त्यस्तै गरी अब श्री सम्पत्ति, धन सम्पत्ति चाहिँ अल्याख भएर पनि तपाईको परिवार भएन भने, सन्तान भएन भने, परिवार सुख भएन भने त्यो धन सम्पत्ति भएर के काम, हैन? जसरी तपाईसँग श्री सम्पत्तिहरू छन् त्यस्तै श्री सम्पत्तिहरू भोग्ने व्यक्तिहरू भए पो त्यो सम्पत्तिको अर्थ भयो त, हैन? अब परिवार मात्र भएर पनि पुगेन। फेरि परिवारलाई फेरि पालन पोषण गर्न, उनीहरूलाई सुख शान्ति आवश्यकता रूपमा भौतिक पूर्वाधारहरू तयार गर्नको लागि फेरि श्री सम्पत्ति पनि चाहियो। परिवार सुख मात्र भएर पनि भएन। छोराछोरीहरू चाहिँ आफूले चाहे जस्तो छोरा पनि छ, छोरी पनि छ, टन्नै परिवार चाहिँ मिलेर बसेको छ। तर त्यो परिवारको लागि आवश्यक पूर्वाधारहरू तयार गर्नको लागि श्री सम्पत्ति भएन भने पनि के हुन्छ, त्यहाँ पनि खटपट हुन्छ, त्यहाँ पनि दुःख आइपर्छ, हैन? तर त्यस्ता थरीको मान्छेहरू पनि हुन्छन् जसले आफू पनि पुण्य गर्दैन, दान गर्दैन, शील पालन गर्दैन, ध्यान भावना गर्दैन, हैन? यानी कि दान गर्दैन और अरूलाई पनि दान गराउँदैन भने त्यस्ता व्यक्तिहरूले न श्री सम्पत्ति नै हुन्छन् त्यस्ता मान्छेलाई, न परिवार सम्पत्ति नै हुन्छन् त्यस्ता मान्छेलाई। शून्य उसको जीवन, शून्य उसको जीवन। न धन सम्पत्ति छ, न परिवार सम्पत्ति छ, सन्तान सुख पनि छैन। कोही कोही मान्छे तपाईले देख्नु भएको होला, सन्तानहरू पनि छैन, धन सम्पत्ति पनि छैन, बाटोमै बस्ने, खाने, लड्ने, बढ्ने, कसैले चाहिँ दुःख सुखको कुरा गर्ने कोही पनि हुँदैन त्यस्ता मान्छेहरूसँग, जसले आफूले पनि दान गर्दैन र अरूलाई पनि दान गराउँदैन भने त्यस्ता मान्छेहरूले पाउने प्रतिफल भनेको धन सम्पत्ति विहीन भएर, परिवार पनि विहीन भएर उसले जीविका गर्नुपर्ने हुन्छ भनेर भगवान बुद्धले उपासक उपासिकाहरूलाई तेस्रो थरीको मान्छेहरूको विषयमा पनि उहाँले देशना गर्नुभयो, हैन? त्यसपछि आयो चौथौं प्रकारको, चौथौं किसिमको मान्छेहरू कस्तो हुन्छ त भन्दाखेरि, जो मान्छेहरू बुद्ध धर्म संघ प्रति अगाध श्रद्धा राखेर कर्म र कर्मको फलमा विश्वास गरेर कुशल पुण्यको महिमा बुझेर आफूले पनि सक्दो क्षमता गच्छेले भ्याएसम्म पुण्य सम्पादन गर्दछ, दान गर्दछ भनेको। बुद्ध प्रमुख भिक्षु महासंघलाई त्यसरी चाहिँ दान प्रदान गर्दछ र आफूले गरेको त्यो दान प्रदानमा अरू व्यक्तिहरूलाई पनि सहभागी गराउँदछ, अरू व्यक्तिहरूलाई पनि दान प्रदान गराउँछ।
भनाइको मतलब आफूले पनि श्रद्धा राखेर अरूलाई पनि श्रद्धा राख्न लगाएर आफूले पनि दान गर्दछ अरूलाई पनि दान गराउँदछ भने त्यस्ता उपासक उपासिका त्यस्ता दाताहरूले त्यो कुशल पुण्यको अनुभवले कस्तो प्रतिफल पाउँछ त भन्दाखेरि आफूले पुण्य गरेकोमा उसले श्री सम्पत्ति पनि अल्याख पाउँछ र अरूलाई पनि पुण्य गराएको कारणले गर्दाखेरि उसले परिवार सुख पनि प्राप्त गर्दछ। श्री सम्पत्ति पनि पर्याप्त छ हेर्नुहोस् र छोरा छोरीहरू पनि छन् पर्याप्त रूपमा छोरा छोरीहरू पनि छन् र त्यसमाथि त्यो परिवारबाट छोरा छोरीहरूबाट परिवारबाट उसलाई सुख पनि प्राप्त हुन्छ। भनाइको मतलब भोग सम्पदा पनि प्राप्त हुन्छ पारिवारिक सम्पदा पनि प्राप्त हुन्छ। भोग सम्पदा भनेको श्री सम्पत्ति धन सम्पत्ति पारिवारिक सम्पत्ति भनेको छोरा छोरीहरू अब तपाईहरुको छोरा छोरीहरू कसैको छोरा छोरी हुँदाखेरि पनि छोरा छोरीहरूबाट सुख प्राप्त हुँदैन तपाईको दुखै हुन्छ जति छोरा छोरी हुन्छ झन् दुःख भइरहेको हुन्छ। त्यसरी चार थरीका मान्छेहरू यो संसारमा हुन्छन्। यो चार थरीको मान्छेहरूमा अब तपाई कुन चाहिँ थरीको कुन चाहिँ किसिमको कुन चाहिँ प्रकारको मान्छेमा कुन चाहिँ किसिमको उपासक उपासिकाकोमा कुन चाहिँ किसिमको दाताको रूपमा तपाई प्रस्तुत हुने हो त्यो चाहिँ तपाईको हातमा छ। कस्तो सम्पदा तपाईले प्राप्त गर्न चाहेको हो। अब भोग सम्पदा मात्रै प्राप्त गर्ने हो भने तपाई आफू एक्लैले मात्रै दान पुण्य गरे पनि भयो होइन। मलाई परिवार सम्पत्ति पनि चाहिन्छ परिवार सम्पदा पनि चाहिन्छ परिवार सुख पनि चाहिन्छ मलाई छोरा छोरी सन्तानहरू पनि चाहिन्छ मलाई चाहिँ छोरा छोरी सन्तानहरूबाट सुख पनि चाहिन्छ भन्ने हो भने चाहिँ तपाईले अरू व्यक्तिहरूलाई पनि श्रद्धा उत्पन्न गराएर उहाँहरूलाई पनि दानशील भावनादि कुशल पुण्यलाई सम्पादन गर्नको निमित्त गराउनको निमित्त तपाईले सहभागी गराउनु पर्छ। यसरी भगवान बुद्धले उपासक उपासिकाहरूलाई संगदान दिएका उपासक उपासिकाहरूलाई यसरी प्रवचन दिनुभयो। चार थरीको मान्छेहरू जो आफू दान गर्दछ अरूलाई गराउँदैन, एक अरूलाई गराउँछ आफू दान गर्दैन, दुई आफू पनि दान गर्दैन अरूलाई पनि दान गराउँदैन, तीन आफू पनि दान गर्दछ र अरूलाई पनि सहभागी गराएर दान गराउँदछ, चार। यसरी चार थरीको दाताहरू चार थरीको उपासक उपासिकाहरू चार थरीका मान्छेहरूले चारै थरीको किसिमले पुण्य पनि सम्पादन पुण्य पनि प्राप्त गर्दछ भोग सम्पत्ति र परिवार सम्पत्ति। र हाम्रो जीवनमा चाहिँ यस्तो सुखहरू पनि चाहिन्छ श्री सम्पत्ति पनि चाहिन्छ र त्यो प्राप्त गरेको श्री सम्पत्तिले हामीलाई सुख पनि प्राप्त हुनुपर्छ। धन सम्पत्ति मात्र भएर पनि सुख हुँदैन। त्यही धन सम्पत्तिको कारणले गर्दाखेरि तपाईलाई कति दुःख आइपर्छ। त्यसैले चाहिँ दान गरिसकेपछि शुद्ध मन श्रद्धा राखेर तपाईले दान गर्नुभयो भने त्यो दानबाट तपाईले श्री सम्पत्ति पनि प्राप्त गर्दछ र तपाईले सुख पनि प्राप्त गर्नुहुन्छ। र अरूलाई तपाईले चाहिँ दान पुण्यमा तपाईले अरूलाई सहभागी गराएर तपाईले दान गराउनु भयो भने त्यो अरूलाई पनि सम्पादन गरेको कारणले गर्दाखेरि के हुन आउँछ तपाईले पारिवारिक सम्पदा यानी कि पारिवारिक सुख छोराछोरीहरू पाउँछ तपाईले। सन्तान सुख पाउँछ भनेको यो भनेको मतलब सन्तान सुख पाउँछ भनेको। अब कोही कोही मान्छेहरू हुन्छन् त तपाईको समाजमा धन सम्पत्ति अल्याक छन् है तर त्यो धन सम्पत्ति भोग गर्ने मान्छे हुँदैन। बुढाबुढीलाई अब त्यत्रो धन सम्पत्ति के काम त्यो किन थाहा छ तपाईलाई? त्यो किन त भन्दाखेरि उसले चाहिँ दान गर्दाखेरि आफूले चाहिँ दान गरेर आयो तर अरूलाई चाहिँ दानमा सहभागी गराएर आएन। यसो भन्दाखेरि कोही कोही त्यस्ता मान्छेहरूलाई मनमा खसक्क पर्ला तर तपाईको कर्म संस्कार हो। अब आइन्दा त मैले पहिलाको जन्ममा मैले थाहा नपाएर मैले त्यसरी दानलाई सम्पादन गर्न सकिएन
तर यो जन्ममा भए पनि मैले अब आइन्दा त्यस्तो सुख सम्पदा प्राप्त गर्नको निमित्त मैले दानलाई यसरी सम्पादन गर्नुपर्ने रहेछ भनेर जानेर बुझेर अहिले भए पनि त गर्नु पर्यो। अहिले पनि गर्नु भएन भने चाहिँ फेरि अर्को जन्ममा पनि यस्तै दुःख भोग्नु पर्ने हुन्छ, यस्तै चित्त दुखाएर बस्नुपर्ने हुन्छ, यस्तै अभावमा तपाईँले जीवनयापन गर्नुपर्ने हुन्छ। त्यसैले दान गर्दाखेरि आफू पनि दान गर्नुहोस् र अरूलाई पनि दान गराउनुहोस्, सहभागी गराउनुहोस् है त। त्यस्ताले चाहिँ अब जहिले पनि त्यस्तै सहभागी गराउन सक्ने नै अवस्था भन्ने त हुँदैन। पुण्य भनेको अब एक्लैले पनि गरिहाल्ने, तर तपाईँको मनमा चाहिँ जहिले पनि अरूलाई पनि पुण्य गराउनु पर्छ भन्ने मनसायले तपाईँ प्रेरित हुँदै अगाडि पुण्य गर्दै जाने त्यस्तो अवसर आयो भने अरूलाई पनि पुण्य गराइहाल्ने हो कि। अब अरू छैन, पुण्य भनेको त आफू पनि गर्नुपर्छ अरूलाई पनि गराउनु पर्छ रे। अब चाहिँ अरू साथमा छैन, म एक्लै मात्र पुण्य गर्दिनँ भनेर बसिरहनु पर्दैन। फेरि अरूसँग कोही पनि छैन, म एक्लैले गर्दिनँ भनेर नगर्ला। फेरि पुण्य भनेको त आफूले पनि गर्ने हो, तर मनमा चाहिँ अरूलाई पनि पुण्य गराउनु पर्छ भनेर चाहिँ त्यो प्रेरणा लिएर अगाडि बढ्ने हो। समय अवसर आयो भने सबैलाई सहभागी चाहिँ गराएर तपाईँले पुण्य गराउने हो भनेर यसरी भगवान बुद्धले श्रावस्ती नगरमा उपासक उपासिकाहरूको एउटा समूहले भगवान बुद्धलाई चाहिँ दान प्रदान गर्न आउनु हुँदाखेरि चाहिँ बुद्ध प्रमुख भिक्षु महासंघलाई त्यसरी दान गर्न आउँदाखेरि भगवान बुद्धले ती उपासक उपासिकाहरूलाई यसरी दानको महिमाको विषयमा भगवान बुद्धले थरी थरीको पुण्य सम्पादनलाई विभाजन गरेर उहाँले चाहिँ देशना गर्नु भएको छ। अब दान भनेको तपाईले धन सम्पत्ति मात्र त्याग्ने हैन, श्री सम्पत्ति मात्रै त्याग्ने, यो खानपान आदि पैसा मात्र त्याग्ने भन्नु होला। दानको अर्थ त अर्कै छ। शरीरबाट दान गर्ने, वचनबाट दान गर्ने, मनबाट दान गर्ने। शरीरबाट तपाईले अरूलाई आपद विपद पर्दाखेरि श्रम दान गरिदिने, शरीरबाट आँखा दान, नेत्र दान, रक्त दान, के छ दान। अब वचनबाट पनि अरूलाई दुःख आइपर्दाखेरि बोल्नु पर्ने ठाउँमा बोलिदिने, सत्य वचनहरू बोल्ने हैन, अरूको मनमा पीडा भएकोलाई बोली वचनले नै उसको दुःख पीडाहरू हटाइदिने, त्यो पनि दान हो। मनले अरूको जय होस्, कल्याण होस्, मङ्गल होस् भनेर तपाईले चाहिँ मनबाट दान गर्ने। अब दानको परिभाषा त धेरै छ। अब यो संसारमा भएको अविद्या र तृष्णालाई हटाउनको निमित्त धर्मदान दिने। अब भन्देहरूले दान दिने भनेको धर्मदान, यसरी चाहिँ धर्मदान दिनुपर्छ हैन। अनि भगवान बुद्धद्वारा देशित यो सानो अनुमोदन धर्म देशना सुनेर त्यो दान गर्न आउनेहरूको बीचमा एकजना चाहिँ बुद्धिमान मान्छेले चाहिँ के सोचे त भन्दाखेरि, ओहो यो त आश्चर्यको विषय भयो। आखिर पुण्य मात्रै गर्ने होइन रहेछ, पुण्यलाई पनि सही तरिकाले गर्नुपर्ने रहेछ हैन। त्यसैले यो त आश्चर्यजनक, यो त प्रतिफल आउने रहेछ पुण्यको पनि। त्यसैले अब आइन्दा मैले पनि दान गर्दाखेरि, पुण्य सम्पादन गर्दाखेरि आफू पनि पुण्यमा सहभागी भएर अरूलाई पनि पुण्यमा सहभागी गराएर म पुण्य सम्पादन गर्छु भनेर उसले विचार गरेछ। र भगवान बुद्धलाई चाहिँ त्यो मान्छेले के भनेछ त भन्दाखेरि, भगवान शास्ता तपाईको आजको यो अनुमोदन धर्म देशनाले मैले सामूहिक रूपमा मैले पुण्य सम्पादन गर्ने मेरो मनसाय आयो। त्यसैले भगवान शास्ता भोलिको भोजन हाम्रो नगरमा पाल्नु होला, हाम्रो बस्तीमा पाल्नु होला भनेर चाहिँ उपासक, एउटा बुद्धिमान उपासकले उसले चाहिँ के सोचे त भन्दाखेरि, सबैलाई पुण्य गराउनु पर्यो, अझै बढी मान्छेहरूलाई पुण्य गराउनु पर्यो। जति बढी मान्छेलाई पुण्य गरायो त्यति बढी हामीलाई चाहिँ पुण्य लाग्ने हो, आफूलाई पनि लाग्ने हो नि। फेरि उसले चाहिँ भगवान बुद्धलाई निमन्त्रणा गरे र भगवान बुद्धले त्यो उपासकलाई के भने त भन्दाखेरि, हे उपासक, कतिजना भिक्षुहरूलाई निमन्त्रणा गरेको, कतिजना पठाउँ भनेर चाहिँ भगवान बुद्धले त्यो उपासकलाई सोध्नु हुँदाखेरि त्यो उपासकले के भन्यो त भन्दाखेरि, भगवान शास्ता
जति पनि भिक्षुहरू छन् श्रावस्तीमा त्यो सबै भिक्षुहरूलाई चाहिँ मैले निमन्त्रणा गरेको। साराका सारालाई पुण्य गराउन चाहने त्यो उपासक भयो नि त। अब एकजना मात्र भयो भने त आफू एकजना मात्र गराए पनि भयो हैन। अनि त्यसपछि चाहिँ अब उपासक उपासिकाहरूलाई पनि सहभागी गराउनु पर्यो। सबै उपासक उपासिकाहरूलाई चाहिँ पुण्य गराउन चाहेको कारणले सबै भन्तेहरूलाई मैले चाहिँ हाम्रो बस्तीमा निमन्त्रणा गरे भगवान शास्ता भनेर भनेपछि भगवान बुद्धले पनि स्वीकार्नु भयो। भोलिको भोजन हे उपासक निमन्त्रणा अनुसार सबै भिक्षुहरू सहभागी हुने भयो भनेर भगवान बुद्धले त्यो उपासकलाई आश्वासन दिएर पठाए। त्यसपछि त्यो उपासक त साह्रै खुसी भयो र चाहिँ आफ्नो बस्तीका मान्छेहरू जसले पुण्य गर्न जानेको छैन हैन, अब आफूले त पुण्य गरेर आएको छ उसले, तर अरूलाई पनि पुण्य गराउने अवसर मिलाउनु पर्यो भनेर चाहिँ उसले त्यो दिन भगवान बुद्धसँग चाहिँ बिदा लिएर आफ्नो बस्तीमा गएछ। आफ्नो बस्तीमा गएपछि उसले बस्तीमा सारालाई त्यहाँ चाहिँ हैन एउटा उद्घोष गर्न थाले, भोलिको भोजन हाम्रो बस्तीमा भिक्षु महासंघलाई हामीले संघ दान दिने हो। जसले आफ्नो श्रद्धा गच्छे अनुसार भिक्षु महासंघलाई भोजन गर्नको निमित्त जे जति दान गर्न सक्नुहुन्छ त्यति दान गर्नुहोस्, पुण्य सम्पादन गर्नुहोस्। यो भनेको चाहिँ हाम्रो भोग सम्पदा र पारिवारिक सम्पदा प्राप्त गर्ने एउटा बीज, एउटा बिउ हामीले चाहिँ बीजारोपण गर्न गइरहेका छौं। हे यो चाहिँ नगरवासीहरू, भोलि मैले सबै भिक्षुहरूलाई निमन्त्रणा गरेर आए। सबै भिक्षुहरूको लागि आवश्यक जसले दान गर्न सक्छ, दान गर्न चाहनुहुन्छ दान गरोस्, पुण्य गर्ने अवसर आएको छ भन्दै नगरमा बस्तीमा गएर सबै ठाउँमा त्यो उपासकहरूले चाहिँ अब त्यहाँ भन्न थाल्यो। अनि सबै त्यहाँको उपासक उपासिकाहरू त खुसी भयो। ओहो, यो फलाना मान्छेले त साँच्चैकै भगवान बुद्ध कहाँ गएर चाहिँ भिक्षुहरूलाई निमन्त्रण गरेर संघदान दिने श्रद्धा चाहिँ राखेर आएको रहेछ, हामी पनि सहभागी हुन पाउने भयो भनेर चाहिँ अब आफ्नो गच्छे आफ्नो श्रद्धाले कसैले त माना दिए, कसैले त पाठी दिए, कसैले त टोकर हैन, चामलहरू, दालहरू, तरकारीहरू, घिउ, तेल, मक्खन हैन, के छ। भिक्षु संघलाई भोजन गराउनको निमित्त आवश्यक चीज वस्तुहरू भिक्षुहरू भनेका चाहिँ भोजन चाहिँ हैन उकालो भोजन नगर्ने हैन, एक समय भोजन गरिसकेपछि अहिलेको हिसाबबाट भन्ने हो भने त 12 बजे अगाडि भोजन गर्नुपर्ने हैन। त्यहाँ 12 बजे अगाडि उसले भोजन गरिसकेपछि उहाँहरूले चाहिँ त्यसरी भोजन गर्नुहुन्न। त्यसैले चाहिँ उहाँहरूलाई भोजनको निमित्त चाहिँ आवश्यक जति पनि पूर्वाधारहरू तयार गर्नको निमित्त भाँडा कुडाहरू चाहिँ तयार पारेर त्यो उपासक र अरू साथीहरू चाहिँ समेटेर उनीहरूको एउटा टोली छ हैन, त्यो टोलीले चाहिँ अब त्यसको चाहिँ एउटा बुद्धिमान नाइके त्यो उपासकले चाहिँ अब बोक्दै यता माग्दै उता माग्दै कर गरेको चाहिँ छैन फेरि। तर चाहिँ कोही मान्छेहरू हुन्छन् त, कसैले प्रोत्साहन गर्ने बित्तिकै श्रद्धा आइहाल्ने हैन, कसैले प्रोत्साहन गर्ने बित्तिकै म गर्छु भनेर अग्रसर भइहाल्ने त्यस्ता मान्छेहरू पनि हुन्छन्। त्यो उपासकले कर गरेको चाहिँ छैन। अब सबै उपासक उपासिकाहरू खुसी भइरहेको त्यो नगरमा, त्यो शहरमा, त्यो बस्तीमा, तर एकजना चाहिँ एउटा व्यापारी सेठ, त्यो पनि धनी मान्छे, साह्रै धनी मान्छे। अब दानको सिलसिलामा तपाईलाई चाहिँ मनमा श्रद्धा उत्पन्न हुने बित्तिकै त्यो दानले धनी गरे भन्दैन के, श्रद्धा आउने बित्तिकै आफ्नो गच्छे अनुसार उसले त्यागिहाल्छ कि हैन। तर श्रद्धा नआयो भने जतिसुकै धनी भयो भने त्याग्नै सक्दैन, अलिकति पनि तपाईले दिनै सक्दैन, त्यस्तो हुन्छ। र त्यो नगरमा एकजना चाहिँ धनी सेठ थियो, सबैले दिए, गरिबहरूले पनि दिए,
श्रद्धा अनुसार माना पाठी घिउ तेल सक्खर के छ सबै दिए, दाल चामल हैन। अब सबैले चाहिँ दिन थाले गरिबहरू भनेर चाहिँ अब धन सम्पत्ति नभएकाहरूले पनि ओहो यस्तो पुण्य गर्ने अवसर आइरहेको छ, यो अवसरमा पनि हामीले यसरी चाहिँ बिउलाई रोप्न सकेन भने भविष्यमा पनि यस्तै त हुने हो। त्यसैले चाहिँ मनलाई सन्तोष पारेर हामीले चाहिँ दान सम्पादन गरिराख्नु पर्छ भनेर अब गरिब परिवारहरूले सम्म पनि श्रद्धा राखेर त्यहाँ चाहिँ अब चामलहरू आदि इत्यादि दिए। तर त्यहाँको त्यो सेठले चाहिँ विचार गरेछ। कसरी विचार गरेछ त भन्दाखेरि यो मान्छे यो उपासक भनेको त कस्तो नहुने रहेछ, दान गर्ने हो भने आफूले मात्र दान गरे त भइहाल्यो, अरूलाई किन यो दान गर उता गर यता गर भनिरहनु पर्ने, त्यत्रो भिक्षुहरूलाई किन उसले चाहिँ भोजनको निमन्त्रणा गर्नुपर्ने, उसलाई गर्न चाहन्छ भने उसलाई चाहिने 1-2 जना भिक्षुहरू बोलाएर उसले चाहिँ भोजन गराए त भइहाल्यो, दान गरे त भइहाल्यो। हेर त सारा मान्छेहरूलाई चाहिँ उसले चाहिँ दान दिनको निमित्त यो दान गर्नुहोस् भनेर चाहिँ यसरी कराउँदै दान लिँदै थाप्दै हिँडिरहेको कस्तो मान्छे रहेछ बा भनेर त्यो सेठ धनी मान्छेले पनि त्यसरी सोचेछ है। उसलाई त के मनमा आयो त भन्दाखेरि भए त के पनि नदिउँ जस्तो लागेको, किन दिनु पर्यो, मलाई चाहिँ दिनु मनै छैन, किन उसले त्यसरी चाहिँ अरूलाई चाहिँ पुण्य गराउनुको निमित्त त्यसरी आउनु पर्यो भनेर मनमा विचार गर्दै गर्दाखेरि त्यो उपासक दिन चाहने मान्छेले दियोस् भनेर चाहिँ भाँडोमा थाप्दै आउँदाखेरि आखिर त्यो सेठ जो चाहिँ कन्जुस सेठ छ हैन, लोभी सेठ भनौँ न हैन, दिन नसकेको कारणले अब कन्जुस भनेको ठ्याक्कै उसको पसल अगाडि आइसकेपछि उसले चाहिँ दान नदिन चाहिँ सकेन। सबैले दिइरहेको छ, माना दिइरहेको छ, पाठी दिइरहेको छ, बोडा दिइरहेको छ, चामल दाल हैन, घिउ तेल दिइरहेको छ। अब ऊ पनि त सेठ हो, सबैले दिइरहेको छ अनि उसले मनमा त के मनमा रह्यो त भन्दाखेरि अब सबैले दिइरहेको छ, ल म पनि अब अलिकति भए पनि ल दानै गरौँ हैन, धेरै चाहिँ नगरौँ, अरूले दिइहाल्यो ठिकै छ, म धेरै चाहिँ दिन्न, अलिकति भए पनि म दिन्छु भन्ने मनमा चाहिँ फेरि आयो, श्रद्धा चाहिँ आयो फेरि। अनि उसले चाहिँ त्यो मान्छेको जुन चाहिँ भाँडो ल्याएको छ त्यो भाँडोमा यो 3वटा छ नि औँलाले यसरी च्यापेर जति चामल आउँछ नि त्यति मात्र दियो रे। कति चामल? यो 3 औँले चामल लिएर भाँडोमा राखिदियो। त्यसरी चाहिँ सेठ भएर पनि धनी मान्छे भएर पनि भिक्षु सङ्घलाई दान गर्दाखेरि 3वटा औँलाले यसरी चामल टिपेर यसरी दिएको कारणले 3 औँले सेठ भनेर उसको नाम कहल्यो रे के, त्यस्तो कन्जुस भएको। अनि त्यसपछि चाहिँ चामल पनि अलिकति यसरी राखेर चाहिँ भाँडोमा राखिदियो। त्यस्तै गरी चाहिँ अलिकति दाल पनि यो 3वटा औँलाले यसरी च्यापेर चाहिँ जति आउँछ नि तपाईँले यसरी लिन्छ नि हैन, लिँदाखेरि जति आउँछ त्यति नै चामल दियो रे, त्यो के भन्छ दाल पनि त्यति नै दियो। त्यसपछि उसले चाहिँ अलिकति तेल पनि दिए, हो कि होइन जस्तो गरेर चाहिँ त्यो भाँडोले अलिकति तेल खनाइदियो। त्यस्तै गरी घिउ पनि अलिकति खनाइदियो। उसँग भएको जति पनि चीज वस्तुहरू छन् अब सबैले दिइरहेको छ, आफूले नदियो पनि भएन, देऊ नि त भनेर चाहिँ अलिकति सबै अलि गरेर चाहिँ दिन चाहिँ फेरि उसले अलिकति भए पनि दियो। तर त्यो जो उपासक थियो जसले चाहिँ सबैलाई सहभागी गराएर पुण्य गराउने भन्ने मनसाय राखेर त्यसरी चाहिँ दान गर्नको निमित्त संकलन गर्न आउने त्यो बुद्धिमान उपासकले चाहिँ यति उति भनेर कसैलाई भनेन, जसलाई जति श्रद्धा छ त्यति दिने हो भनेर उसले जति दियो अलिकति दिएको चीज पनि थापेर लियो। अनि थापेर लिएपछि कि त्यो सेठले दिएको एक ठाउँको एउटा भाँडोमा भयो, अलिकति मात्रै छ।
उसले सोचेको त के हो त भन्दाखेरि अरूले माना दिएको पाठी दिएको ठाउँमै खसाल दिन पायो भने त माना नै दिएको जस्तो उसलाई हुन्छ। तर त्यो उपासकले चाहिँ एउटा छुट्टै भाँडोमा हैन थापेर लिँदाखेरि त उसलाई त अलिकति लाज लाग्यो कि। कसरी लाज लाग्यो त भन्दाखेरि सबैले देख्यो भने त त्यत्रो सेठले पनि अलिकति दियो भन्लान् भनेर अब अलिकति दिएको पनि स्वाद त त्यो बोरामा चाहिँ मिसाउन पाए त कति दिएको थाहा हुँदैन नि मान्छेहरूलाई। अब तेल पनि अलिकति त्यो तेल अरूले धेरै धेरै तेल दिएको ठाउँमा खनाउन पाएको भए त एकैछिनमा देखिँदैन नि कति दियो। तर भाँडो थाप्दै आउँदाखेरि त्यहाँ चाहिँ के भयो त भन्दाखेरि त्यही सेठको अगाडि आउँदाखेरि चाहिँ एउटा खाली भाँडामा हैन भाँडामा थापेर लिएछ त्यो उपासकले। अनि उपासकले लिएपछि त उसले के दिएको कति दिएको भन्ने त त्यहाँ छर्लङ्ग देखियो नि। देखेपछि चाहिँ अब उसलाई चाहिँ अब अरूले देख्लान् भनेर बढी पनि दिने श्रद्धा पनि आएन। त्यो उपासकले पनि अब त्यस्तो केही सोचेको होइन। अरू भाँडोहरू सबै भरिसकेको कारणले फेरि अर्को एउटा नयाँ भाँडो थापेको मात्रै हो, ठ्याक्कै त्यसलाई पर्यो। त्यो उपासकले पनि अब यो सेठको जति श्रद्धा छ त्यति मात्र दिने त हो नि भनेर चाहिँ उपासकले पनि लिएर गएछ। लिएर जाँदाखेरि चाहिँ त्यो सेठलाई चाहिँ अलिकति अप्ठ्यारो भयो, लाज भयो। अनि त्यो उपासकले त्यो सेठले चाहिँ के सोच्यो त भन्दाखेरि यो जसले यो चाहिँ सङ्कलन गर्न आएको छ मैले यति दिएको भनेर चाहिँ यसले के गर्ने होला, यो अलिकति दिएको भनेर उसले न फ्याक्ने हो कि न चाहिँ खाने हो कि न चाहिँ मलाई चाहिँ अरूले यति दिएको भनेर चाहिँ अरूलाई भनेर चाहिँ मेरो बेइज्जत गर्ने हो कि मेरो अपमान गर्ने हो कि। अब सबैको सामान्य त्यति भन्यो भने त मलाई त बेइज्जत हुन्छ भनेर चाहिँ उसले आफ्नो सेवक एउटालाई उसको पछि पठाएछ। जाऊ उसले के गर्दो रहेछ, मैले अलिकति यो 3वटा औँलाले यसो टिपेर लिएको त्यो चामल, 3वटा औँलाले टिपेर लिएको त्यो दाल हैन, अलिकति राखेको त्यो तेल, अलिकति है फेरि धेरै अलिकति के यो थोपा झारेको, एक थोपा मात्रै झारेको हैन, घिउ पनि एक थोपा, तेल पनि एक थोपा, त्यसरी के गर्दो रहेछ मेरो मैले दिएको के गर्दो रहेछ। न उसले त्यो के यतिचा भनेर उसले फ्याक्छ कि न उसले चाहिँ यतिचा दियो त्यत्रो ठुलो सेठले भनेर चाहिँ अरू त्यहाँ भोजन गराउने त्यो ठाउँमा चाहिँ मेरो बेइज्जत गर्ने हो कि। एकचोटि जाऊ सोधेर त्यो उसको जानेर आऊ बुझेर आऊ ल। बिस्तारै उसको पछि गएर उसले मैले दिएको त्यो दान के गर्दो रहेछ भनेर चाहिँ जाँच पडताल गरेर आऊ त भनेर त्यो सेठले 3 औँले सेठले एउटा सेवकलाई पठाएछ। अब सेवक न पर्यो अनि सेवकले चाहिँ त्यो चाहिँ सङ्कलन गर्ने त्यो श्रद्धालु उपासकको पछि गएछ। पछि गएर चाहिँ आखिरमा उनीहरूले जुन चाहिँ त्यो दाताहरूले दिएको अन्न पानहरू सङ्कलन गरेको ठाउँमा चाहिँ आखिरमा चाहिँ त्यो श्रद्धालु उपासकले के गर्यो त भन्दाखेरि त्यो सेठले अलिकति मात्र दिएको पनि किन नहोस् उसलाई पनि त्यत्तिकै पुण्य लागोस् भनेर चाहिँ सबै अन्न बालीहरू तेलहरू हैन उसले दिएको जुन चाहिँ तेल छ अरू तेलहरू पनि त्यसमै खनाइदियो। अलिकति चामल छ त्यो चामलहरू पनि त्यसमै राखे, सबै उसकै चामलमा त्यो मिक्स गरिदियो। यानि कि उसको पनि जुन लगानी भएको छ सङ्घप्रति त्यो चाहिँ खेर नजाओस् भनेर चाहिँ त्यो उपासकले त्यसो गरेछ। त्यो सेवकले चाहिँ ठ्याक्कै देखेछ। अनि देखेपछि फर्केर आएर आफ्नो मालिकलाई भनेछ तपाईले दिएको त्यो तेल त्यो घिउ त्यो चामल त्यो दालमा त तपाईको भाँडोमा अरू खन्याएर सबै मिसाएछ उसले त भनेर भनेछ। ए त्यसरी मिसाएछ भनेपछि मेरो त केही होइन पो ठान्यो कि क्या हो त्यसले, मैले अलिकति मात्र दिएको अब अलिकतिको कुरामा मेरोमा खनाइदिएपछि त मेरो त त्यहाँ लोभ भएर गयो नि भन्ने ठानेछ त्यसले। अनि उसले के विचार गरे त भन्दाखेरि
ठिकै छ, उसले अरूलाई चाहिँ अहिले चाहिँ जुन चाहिँ चामलहरू तेलहरू चाहिँ मिसाउन त मिसाएछ, ठिकै छ। भोलि भोजन गराउँदाखेरि उसले चाहिँ न अरूलाई यो चाहिँ सेठले चाहिँ यति चाहिँ दिएर ल्याएको, त्यही भएर यसलाई मिसाएर मैले चाहिँ पकाएको भनेर चाहिँ मेरो त्यहाँ बेजत गर्ला कि उसले। यदि उसले मेरो त्यहाँ बेजत गर्न थाल्यो भने चाहिँ मैले उसलाई जानेको छु भनेर चाहिँ सेठ चाहिँ रिसाएछ। सेठले चाहिँ जान्न चाहेको के हो त भन्दाखेरि मैले अलिकति दान गरेँ भनेर अरू मान्छेहरूको माझ उसले भन्ने हो कि हैन। त्यो भन्यो भने त सेठको इज्जत जाने भयो। त्योभन्दा गरिबहरूले पनि माना माना पाटी पाटी दिएको छ भने अब सेठले अलिकति दियो भन्यो भने त उसको इज्जत जाने भयो। त्यसरी मेरो इज्जत लिने किसिमले उसले व्यवहार गर्यो भने चाहिँ त्यसको म ज्यानै लिन्छु भनेर चाहिँ भोलि सङ्घहरू सहित भोजन बोलाउँदाखेरि त्यो उपासकले के गर्यो त भन्दाखेरि सङ्घहरूको अगाडि मान्छेहरूको अगाडि मेरो बेजत गर्यो भने यसलाई म बाँकी राख्दैन भनेर चाहिँ आफ्नो यो लुगाभित्र एउटा चक्कु छुरा लिएर गएको उसले। रातभर उसलाई निन्द्रा लागेन कि सबैले दिएको रहेछ, मैले त अलिकति अलिकति मात्र दिएको छ। अब भोलि सारा भिक्षुहरू चाहिँ भोजन आउँछ, मान्छेहरू पनि त्यो भोजन गराउनुको निमित्त सबै सहभागी हुन्छ। अब आफूले पनि अलिकति दिएको छु, आफू पनि सहभागी हुनु पर्यो होइन। त्यसैले त्यो सहभागी हुँदाखेरि मैले यतिको दियो भनेर त्यहाँ बेइज्जत गर्यो भने यसलाई मैले जानेको छु भनेर चाहिँ अब रातभरि उसले के गरौँ कसो गरौँ भनेर चाहिँ विचार गरेर चाहिँ उसले के गर्यो त भन्दाखेरि यदि मेरो उसले बेइज्जत गर्यो भने यसलाई म मारिदिन्छु भनेर अन्तिममा रातभरि निन्द्रा नलागेर आखिरमा छुरा लुकाएर त्यो सङ्घलाई भोजन गराउने ठाउँमा त्यो उपासकले त्यसको ज्यान लिने हिसाबले चाहिँ आएको रहेछ। अनि भोलिपल्ट भोजनको कार्यक्रम भयो, भिक्षु महासङ्घ हैन भिक्षु सङ्घहरू पनि उपस्थित भए। सबैले खुसी भएर चाहिँ दान प्रदानहरू गर्दै गए। भगवान बुद्ध सहित भिक्षु महासङ्घ त सबै आइसकेको छ। अनि लास्टमा चाहिँ त्यो दान प्रदानहरू सबै सकिसकेपछि त्यो उपासकले भगवान बुद्धलाई हात जोडेर के प्रार्थना गरे त भन्दाखेरि भगवान शास्ता, हामीले तपाईको उपदेश सुनेर हिजो तपाईले भन्नुभएको छ कि दान गर्दाखेरि आफूले पनि गर्नुपर्छ, अरूलाई पनि गराउनुपर्छ। त्यसरी गरायो भने भोग सम्पदा पनि प्राप्त हुन्छ, परिवार सम्पत्ति पनि प्राप्त हुन्छ। त्यसैले भगवान शास्ता, मैले हिजो तपाईलाई तपाई भगवान प्रमुख सबै भिक्षुहरूलाई मैले भिक्षु सङ्घलाई मैले निमन्त्रणा गरेको र आजको यो भोजन दान जुन सम्पादन भइरहेको छ, यो भोजन दानमा म एक्लैको मात्र सहभागिता होइन। यसमा चाहिँ यो नगरको, यो बस्तीको, यो सहरको साराका सारा मान्छेहरूको सहभागिता गराएर मैले भोजन गराएको छु भगवान शास्ता। सबैलाई मैले चाहिँ आफ्नो गच्छे, आफ्नो श्रद्धाले जति दिन सक्छ त्यति दिनु भनेर चाहिँ मैले चाहिँ सबैलाई जानकारी दिएर यो मैले चाहिँ जम्मा पारेर आज बुद्ध प्रमुख भिक्षु सङ्घलाई हामीले दान प्रदान गरेका हौं। त्यसैले सबैले आफ्नो गच्छे श्रद्धा अनुसार दान प्रदान गरेको कारणले गर्दाखेरि भगवान शास्ता, यो पुण्यको अनुभवले हामी नगरवासीहरू जसले यो पुण्यमा सहभागी भएका छन् सबैलाई समान रूपमा पुण्य प्राप्त होस् भनेर त्यो श्रद्धालु उपासकले भगवान बुद्ध सामुन्ने प्रार्थना गरे। के भनेर गरे? नगरवासीहरूको सबैले श्रद्धा र आस्था हैन उसको चाहिँ गच्छे अनुसार दान प्रदान गरेका छन् रे त्यो सङ्घदानमा। त्यसैले
सबैले आफ्नो श्रद्धा अनुसार चाहिँ यो भोजनमा सहभागी गरेको कारणले गर्दाखेरि सबै उपासक उपासिकाहरूले समान रूपमा चाहिँ पुण्य प्राप्त गरो, सबैलाई पुण्य लाभ होस् भनेर चाहिँ कामना गरेपछि त जो चाहिँ आफूलाई बेइज्जत गर्लान्, मैले अलिकति मात्र दिएको, त्यो अलिकति दिएको कारणले उसले त्यहाँ एनाउन्स गर्ला हैन, फलानालाई यति गर्यो, फलाना यति गर्यो भनेर चाहिँ मैले अलिकति सेठ जस्तो मान्छेले पनि अलिकति दियो भनेर मेरो यहाँ बेइज्जत गर्यो भने यसको म ज्यान लिन्छु भनेर चाहिँ लुगा भित्र हैन, कपडा भित्र उसले चाहिँ छुरा चाहिँ लुकाएर ल्याएको, केही गरी बेइज्जत गर्यो भने यहाँबाट फर्किने बेला यसलाई त मार्छु काट्छु भनेर उसको ज्यानसम्म लिन्छु भन्ने चाहिँ मनसा लिएर आएको मान्छे, त्यो रातभरि निन्द्रा नलागिकन त्यसरी चाहिँ के गर्ने, त्यसलाई भन्दै सोध्दै बस्दै गरेको मान्छेले चाहिँ त्यसरी छुरा नै लुकाएर मार्छु काट्छु भनेर ल्याएको मान्छेले जस्तो सोचेर आएको थियो, त्यो श्रद्धालु उपासकले त के भनेछ, सबैलाई समान रूपमा चाहिँ पुण्य प्राप्त हो, सबैलाई पुण्य लाभ होस् भनेर पो उसले चाहिँ आशिका गर्न थाल्यो। त्यहाँ त त्यस्तो पो कामना गर्न थाल्यो त्यसले त। कहाँ यसले यति ल्याएको उसले यति ल्याएको, यस्तो सेठ भएर पनि अलिकति दियो भनेर उसले त के पनि भनेन। उसले सोचेको र त्यो उपासकले त्यहाँ गरेको व्यवहार त ठिक उल्टा पो भयो त। अनि त्यो चाहिँ महाजन हैन, त्यो सेठले चाहिँ के विचार गर्यो त भन्दाखेरि, म भने भिक्षु महासंघलाई दान गर्दाखेरि म भन्दा गरिब हैन, धन सम्पत्तिले कमजोर व्यक्तिहरूले पनि माना माना पाठी पाठी बोराका बोरा दिएको छ। म जस्तो सेठ, मलाई त 7औं पुस्तासम्म त्यसै बसेर खान पाउने म जस्तो मान्छेले पनि यस्तो महान संघलाई चाहिँ मैले अलिकति तेल, अलिकति घिउ हैन, 3वटा औंलाले टिपेर चाहिँ चामल, 3वटा औंलाले टिपेर चाहिँ दाल मैले दिएको थिएँ। तर पनि यो श्रद्धालु उपासकले सबैले चाहिँ सहभागी गरेको हुनाले, सबैले श्रद्धा गच्छ यसमा चाहिँ सहभागी गराएको हुनाले यो संघ दानबाट प्राप्त भएको पुण्य सबैले समान रूपमा पाओस् भनेर पो कामना गर्छ बा। म भने उसलाई मेरो बेइज्जत गर्यो भने मार्छु काट्छु भनेर मैले चाहिँ यस्तो बुद्ध प्रमुख भिक्षु संघलाई दान गर्दाखेरि पनि मनमा यस्तो बदलाको भाव लिएर, मनमा यस्तो ईर्ष्याको भाव लिएर, मनमा यस्तो द्वेषचित्त राखेर छुरा हैन, चक्कु हैन मैले लुकाएर ल्याएको छु। त्यो पनि त्यो मान्छेलाई मैले चाहे जस्तो गरेन भने, मलाई बेइज्जत गर्यो भने मैले त्यसको ज्यानसम्म लिने, त्यस्तो एउटा चाहिँ घृणित सोच गरेर मैले चाहिँ यहाँ प्रस्तुत भएँ। तर यो उपासक भने चाहिँ सबैलाई समान फल पाओस् भनेर चाहिँ कामना गरिरहेको छ। यद्यपि मैले अरूले जस्तो समान मैले चाहिँ चामल दिएको छैन, दाल दिएको छैन, घिउ दिएको छैन, तेल दिएको छैन, कुनै त्यस्तो सागपात मैले चाहिँ समान रूपमा दिएको छैन। यो 3वटा औंलाले जति समाउन भ्याउँछ त्यति मात्र समाएर दिएको। हुन त मैले यो संघ दानमा यो उपासकलाई मैले समान रूपमा के पनि दिएको छैन। यो नगरको सबभन्दा धनी, सबभन्दा हेट, 60 पुस्तासम्म बसी बसी खान पाउने व्यक्ति हुँ म। तर पनि संघ दान गर्न आउँदाखेरि सबभन्दा कम दिने मान्छे म। त्यो पनि कर काप गरेको थिएँ, ठिकै छ भनेर मनमा आयो, अलिकति सबैले दिँदाखेरि मैले पनि दिइहालौँ भनेर अलिकति मात्रै दिएको थिएँ। तैपनि यो उपासकले यो संघदानको अनुभवले सबैलाई समान पुण्य प्राप्त होस् भनेर कामना गर्दैछ। ओहो, आश्चर्यको घटना भयो। बुद्ध प्रमुख भिक्षु संघलाई दान गर्दाखेरि पनि मैले यस्तो नीच सोच राखेर, अपराधी चित्त लिएर हैन, क्लेश वृद्धि गराएर पाप धर्म गर्नको निमित्त म यहाँ आएको,
तर त्यही उपासकले जसलाई मैले हत्या गर्नेसम्म विचार गरेर आए, त्यही उपासकले मलाई पनि समान रूपमा पुण्य लागोस् भनेर उसले पुण्य सम्पादन गरेको रहेछ। यस्ता व्यक्तिलाई मैले चाहिँ मार्यो भने, काट्यो भने, यस्ता व्यक्तिलाई मैले अपराध गर्न थाल्यो भने मेरो त यो टाउको जुन छ, यो टाउको त तपाईको चाहिँ 7 टुक्रा भएर मेरो मरण हुन्छ होला। 7 टुक्रा भएर मेरो चाहिँ मरण हुन्छ। मैले त्यस्तो एउटा चाहिँ सहन नसकिने किसिमले मलाई पीडा हुन्छ होला। र यो कुरा थाहा पाउने देवताहरूले पनि मलाई चाहिँ सहँदैन होला। किन त भन्ने मैले यहाँ घोर पाप गर्न गइरहेको छु। यस्तो अपराध गर्यो भने चाहिँ म आफै टाउको 7 टुक्रा भएर पनि म मर्न सक्छु र देवताहरूले पनि मलाई रक्षा गर्दैन। यस्ता चाहिँ पापीलाई रक्षा गर्छ भनेर कोही देवताहरूले पनि मलाई प्रिय मान्दैन। किन त भन्दाखेरि यो त मानवहरूले गर्ने कार्य होइन, यो त दानवहरूले गर्ने कार्य। दानवहरूले सोच्ने विचार, दानवहरूको व्यवहार पो मैले गर्न थालेछु। यो व्यक्तिसँग मैले माफी माग्नु पर्छ भनेर आखिरमा त्यही क्षणमा, त्यही समयमा आफ्नो चित्त बदलेर त्यो सेठ जो कन्जुस छ, त्यो सेठले आखिर त त्यो चाहिँ श्रद्धालु उपासकको खुट्टा समाएर, हे उपासक, मैले ठूलो अपराध गर्न लागेको रहेछु, तिमीप्रति मैले चाहिँ यस्तो एउटा नराम्रो सोच राखेर मैले तिमीलाई मार्छु, काट्छु भनेर मैले छुरासम्म लुकाएर ल्याएको छु। यस्तो सोच मैले ल्याएँ, मलाई क्षमा गरिदेऊ है। तर तिम्रो सोच कति महान छ। हुन त यो नगरको सबभन्दा धनी व्यक्ति म, सबभन्दा महाजन व्यक्ति म। हुन त महासंघलाई दान गर्दाखेरि सबैले दिएको हिसाबबाट त सबैसँग क्षमता गच्छ अनुसार दिने हो भने त मैले त सारालाई त्यो संघलाई पुग्ने गरी मैले दिनुपर्ने थियो। यस्तो महान कार्यमा पनि मैले चाहिँ आफ्नो चित्तलाई सानो पारेर अलिकति मात्र सहभागी हुँदा पनि तिमीले समान रूपमा पुण्य लागोस् भनेर त्यस्तो आशिका गरेको देखेर मैले तिमीप्रति क्षमा नै माग्नुपर्छ। चित्त वृद्धि भयो, मलाई क्षमा गरिदेऊ है, मलाई क्षमा गरिदेऊ। अब आइन्दादेखि यसरी सङ्गदान हुँदाखेरि सबभन्दा पहिला मेरो ढोकामा आउनुहोस्, मेरो चाहिँ के भन्छ अब घरमा आउनुहोस्, मलाई भन्नुहोस्, सदा म तत्पर हुनेछु। गच्छ श्रद्धा अनुसार दिने हो भने म आफ्नो गच्छ र श्रद्धाले चाहिँ अब म दान गर्न चाहन्छु। यो पटकको दानमा मैले आफ्नो गच्छ श्रद्धाले दिन सकेन, अलिकति मात्रै मनमा आयो, त्यो अनुसार मैले दिए, क्षमा गरिदिनुहोस्। मैले चाहिँ यस्तो अनैतिक सोचेर, यस्तो अपराध चित्त लिएर म आएको रहेछु भनेर आखिर त्यो सेठले त्यो श्रद्धालु उपासक लाई चाहिँ पाउमा हातले छोएर उसलाई पाउमा ढोगेर क्षमा गरिदिनु है, मलाई क्षमा गरिदिनु। अज्ञानतामा परेर मैले यस्तो सोच राखेँ, यस्तो कार्य गर्नको निमित्त म चाहिँ प्रेरित भएँ, मलाई क्षमा गर भनेर चाहिँ त्यो सेठले त्यो श्रद्धालु उपासकसँग क्षमा माग्दाखेरि त त्यो श्रद्धालु उपासक त चकित भयो। किन त्यसरी क्षमा माग्नु पर्ने? मैले त केही पनि गरेको छैन, तिमीले म माथि केही पनि गरेको पनि छैन। भयो हो तपाईको जुन श्रद्धा छ, हामीले चाहिँ गच्छले मात्रै भनेको होइन, श्रद्धाले पनि भनेको छु। तपाईको अलिकति मात्रै श्रद्धा आएको छ भने पनि, श्रद्धा भनेको त त्यो बिउ हो, त्यसले त पछि ठुलो भइहाल्छ। त्यसैले हे महाजन, यसरी चाहिँ तपाईँ जस्तो महाजनले, तपाईँ जस्तो सेठले मेरो पाउ ढोगेर मसँग क्षमा मागेर मलाई लज्जित नबनाउनुहोस्। हे महाजन, तपाईँले केही अपराध गर्नुभएको छैन भनेर त्यो उपासकले त्यो सेठलाई चाहिँ क्षमा दिए। ऊ लज्जित भयो कि, उसलाई लाज लाग्यो। अब सेठले अब त्यसरी चाहिँ क्षमा मागेको पनि होइन। त्यसरी भइरहँदाखेरि भगवान बुद्धले त्यो घटना ठ्याक्कै देखेपछि भगवान बुद्धले सोध्नुभयो, हे श्रद्धालु उपासक, हे महाजन, के भएको?
किन यसरी पाउ समाएर क्षमा मागिरहेको, किन तिमीहरू चाहिँ यसरी चाहिँ सङ्गदान गर्दाखेरि एक आपसमा यसरी चाहिँ कराइरहेको के भयो भनेर भगवान बुद्धले पनि ठ्याक्कै सोध्नुभयो। सोधेपछि त्यो श्रद्धालु उपासकले सबै वृत्तान्त सुनाए, सबै वृत्तान्त सुनाए। यहाँसम्म सुनाए कि आखिरमा त्यो श्रद्धालु उपासकले बेजत गरेको भए हैन, यति त दियो भनेको भए त्यो सेठले चाहिँ उसलाई मार्नको निमित्त छुरा पनि लुगामा लुकाएर ल्याएको सम्मको कुरा र अन्तमा त्यो महाजन आफूले अलिकति गरेको पुण्यमा लज्जित भएर, आफै लज्जित भएर क्षमा मागेको सम्मको कुरा गरिरहेको भगवान बुद्ध सामुन्ने चाहिँ राख्दाखेरि भगवान बुद्धले चाहिँ त्यो सेठलाई के भन्नुभयो त भन्दाखेरि, हे महाजन, यो उपासकले गच्छ र श्रद्धा अनुसार चाहिँ उपासक उपासिकाहरूलाई सबैलाई पुण्यमा सहभागी गराउनु पर्छ भनेर यो उपासकले गच्छ र श्रद्धालाई सहभागी गराएको हो। हे महाजन, अलिकति पुण्य गरे भनेर त्यो अलिकति पुण्यलाई अवहेलना नगर। मैले अलिकति मात्रै यो पुण्यमा सहभागी हुन पाएँ भनेर चाहिँ मन चित्त नदुखाऊ, मन सानो नबनाऊ भनेर त्यति बेला भगवान बुद्धले यो गाँठा भन्नुभएको। कस्तो गाँठा भन्नुभएको अब फेरि सुन्नुहोस्। माओ मन्येत पुण्यस्स, माओ मन्येत पुण्यस्स नमन्तं आगमिष्यति उदबिन्दु निपातेन उदकुम्भोऽपि पूरति धीरो पुरति पुण्यस्स ठोकं ठोकंपि आचिनं। हे उपासक, हे सेठ, हे महाजन, पुण्यलाई अलिकति गरेँ भनेर अवहेलना कहिले पनि नगर। पुण्य भनेको बिस्तारै बढ्दै आउँछ, बढ्दै आउँछ। जसरी ठोपा ठोपा पानी भरेर, ठोपा ठोपा पानीले गाग्री भरे झै पण्डित जनहरूले पनि आफ्नो जीवनको सुखरूपी घडालाई अलि अलि पुण्य सम्पादन गर्दै आफ्नो जीवनको सुखरूपी घडालाई भर्नु पर्दछ। अलिकति पुण्य मैले गरेँ भनेर मन सानो बनाउनु हुन्न, मनलाई चाहिँ तल खसाल्नुहुन्न। अलिकति पुण्य भनेर अवहेलना पनि गर्नुहुन्न। हेर ठुल्ठुला वृक्षहरू, हेर ठुल्ठुला फलहरू जसको बिउ सानै हुन्छ, अलिकति नै हुन्छन्, तर त्यसलाई मलजल गर्न सकियो भने त्यो बिउले ठुल्ठुला फलहरू फल्दछ, ठुल्ठुला वृक्षहरू चाहिँ चाङ्गिन्छ। हे महाजन, हे महासेठ, अहिले तिमीसँग जति श्रद्धा छ त्यो श्रद्धा नै सानो हैन सुखरूपी बिउ बनिसकेको छ। त्यो बिउलाई सुरक्षित गरेर राख। त्यो बिउले एक दिन ठुल्ठुला फलहरू दिनेछ, ठुल्ठुला वृक्षहरू चाङ्गिनेछ। सानो पुण्य गरे भनेर चित्त नदुखाऊ हे महाजन। सानो पुण्य गरेर भनेर मनलाई सानो नबनाऊ। जे गरेका छौ त्यसमा सन्तोष हुने, जे गरेका छौ मन आनन्द बनाउने, जे तिमीले पुण्य गरेका छौ त्यसलाई अनुमोदन गर भनेर चाहिँ भगवान बुद्धले त्यो महासेठलाई अन्तमा उपदेश गरे। भगवान बुद्धको त्यस्तो एउटा उपदेश सुनेपछि त्यो सेठले त यति सन्तोषको श्वास फेरे कि आहा, कस्तो मिठो, कस्तो रस भएको वचन मैले सुने। यस्ता शुद्ध पवित्र व्यक्तिहरूलाई मैले दान गर्दाखेरि धन्न मैले अपराध गर्न पुगेन छ। यस्ता महान व्यक्तिहरूलाई यो उपासकको कारणले गर्दाखेरि कमसे कम मैले अलिकति भए पनि 3वटा औंलाले चामल लिएर
भए पनि दान गर्न पाएँ, 3वटा औँलाले दाल लिएर भए पनि दान गर्न पाएँ, 1 थोपा भए पनि मैले तेल चाहिँ यो सङ्घ दानमा मैले चाहिँ सहभागी गराउन पाएँ, 1 थोपा घिउ भए पनि यस्तो महान सङ्घप्रति मैले 1 थोपा भए पनि घिउ मैले चाहिँ दान गर्न पाएँ। बिउ भनेको सानै हुन्छ, यो पुण्य भनेको चाहिँ थोपा थोपा मिलेर चाहिँ गाग्री भए जस्तै मैले पनि यो जीवनको सुखरूपी घडालाई यसरी श्रद्धा राखेर अलि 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 पुण्य गरेर भए पनि मैले आफ्नो सुखको घडा भर्नेछु। यस्ता भगवानप्रति जसले चाहिँ मलाई थाहा पाएर पनि मलाई चाहिँ यत्रो महाजन भएर यति दिएर हुन्छ भनेर कहिले मलाई चाहिँ घृणाको भावले हेर्नु भएन, होच्याउने किसिमले मलाई बोल्नु भएन, मलाई लज्जित बनाउनु भएन। मेरै पुण्यलाई महान ठाने महानको रूपमा उहाँले व्याख्या गर्नुभएको छ भन्दै भगवान बुद्धलाई हात जोडेर, भगवान शास्ता तपाईँ साँच्चैकै करुणावान हुनुहुन्छ, तपाईँ साँच्चैकै मैत्रीवान हुनुहुन्छ, तपाईको वचन शिरोपर गरे भगवान शास्ता भनेर त्यो महासेठले भगवान बुद्धप्रति अनुकम्पा हैन, भगवान बुद्धको अनुकम्पालाई उहाँले स्वीकार्नु भयो, भगवान बुद्धप्रति साह्रै कृतज्ञ हुनुभयो। भगवान बुद्धको त्यो देशना सुनेर आखिरमा त्यस्ता लोभी, अब अहिलेको हिसाबबाट है हामीले भनेको किन दान गर्नुपर्ने सङ्घलाई बेकारमा यो उपासकले आफूले मात्र दान गरेर आफूले मात्रै नगरिकन सबै त्यो बस्तीको मान्छेहरूलाई चाहिँ सहभागी गराएर किन गराउनु पर्यो भनेर चाहिँ विचार गर्ने त्यस्तो एउटा चाहिँ सेट अन्तस आफूले अलिकति दिएको पनि अरूले थाहा पाएर मेरो बेज्जत गर्ला कि भनेर चाहिँ त्यो श्रद्धालु उपासकलाई बेज्जत गर्यो भने म मार्छु काट्छु भनेर छुरा हैन लुकाएर ल्याएको त्यस्तो उपासक आखिरमा भगवान बुद्धको त्यस्तो उपदेश सुनिसकेपछि के भयो थाहा छ तपाईहरुलाई? भगवान बुद्धको त्यो उपदेश सुनिसकेपछि ठाउँको ठाउँ भनेको के हो? जहाँ उसले भगवान बुद्धलाई हात जोडेर भगवान बुद्धले देशना गर्नुभएको उपदेश सुन्नुभयो त्यही नै उसले भगवान बुद्धको श्रोतापन्न फलमा प्रतिष्ठित भएर गए। श्रोतापन्न फल पाए त्यस्तो एउटा ल। हुन त उसले चाहिँ साँच्चै हैन दिनै पर्छ श्रद्धै राखेर गरेको होइन, अब दिउन त भनेर उपासकले माग्न आउँदाखेरि आफ्नो पसल अगाडि आउँदाखेरि यसरी 3 औँलाले दिए ल्याएको। तर त्यही उपासक चाहिँ आखिरमा मनैदेखि उसले चाहिँ अनुभव गरेर भगवान बुद्धले देशना गर्नुभएको त्यो ज्ञानलाई मनैदेखि सुनेर उसले आफ्नो जीवनमा चाहिँ कस्तो फल प्राप्त गरे त भन्दाखेरि श्रोतापन्न फल प्राप्त गरे। श्रोतापन्न फल भयो भने अब यो संसारमा 7 जुनी भन्दा बढी लिनु पर्दैन। जति पनि जुनी यो संसारमा जन्म लिन्छ त्यो जुनीमा कहिले पनि अपुग भयो, दुःख भयो, यसरी चाहिँ मैले जीवनलाई चाहिँ धिक्कार्नु पर्ने किसिमले जीवनलाई चाहिँ दुःख भोग्नु पर्ने किसिमले कहिले कहीं दुर्गतिमा उसको जन्म हुँदैन, सुगतिमा नै जन्म हुनिन्छ। 60 जन्मसम्म मात्र उसको जन्म भएपछि मरण हुने, रोग हुने, वृद्ध हुने त्यही मात्र दुःख हुन्छ। उसको जीवनमा अपुग भन्ने हुँदैन। रूप पनि राम्रो, शरीर पनि हिष्टपुष्ट, धन सम्पत्ति पनि पूर्ण, परिवार सुख पनि पूर्ण, धार्मिक सम्पत्ति पनि पूर्ण हुन्छ र सत्संगत पनि उसलाई राम्रै मिल्छ। त्यसैले उसको जीवन चाहिँ अब 60 जन्म भन्दा बढी उसको जन्म हुँदैन यो संसारमा। 60 पल्ट उसको यो जन्म हुन्छ। यो भवचक्रमा ऊ घुम्नु पर्छ। श्रोतापन्न भनेको तपाईको यो सारा यो नागलोक देवलोकको सारा हीरा मोती ज्वारलाल पन्ना एक ठाउँमा राख्ने र श्रोतापन्न फललाई एक ठाउँमा राखेर जोख्ने हो भने, मूल्याङ्कन गर्ने हो भने श्रोतापन्नको अगाडि त यस्ता चाहिँ यो त्रिलोकमा भएको हीरा मोती ज्वारलाल पन्ना पनि श्रोतापन्नको 16 भागको 1 भाग पनि हुन्न रे ल। को धनी भयो अब
श्रोतापन्न व्यक्ति धनी भयो कि इन्द्र महाराजको त्यो सम्पत्ति, नागलोकको त्यो सम्पत्ति, यो धरतीको हिरा मोती जति पनि छन्, श्रोतापन्नको दाजोमा यो धन सम्पत्ति भनेको त केही न केही 16 भागमा 1 भाग पनि छैन रे के। त्यस्तो धन सम्पत्ति आखिरमा त्यो 3 औँले सेट, जसले 3 औँले टिपेर चामल दान गरेको, दाल दान गरेको, 1 थोपा तेल, 1 थोपा घिउ दान दिएको त्यो महासेठले पनि आखिर त बुद्ध प्रमुख संघ दानमा उसले चाहिँ सहभागिता जनाउन पाए र सहभागिता गराउने व्यक्तिले पनि सबैले समान रूपमा चाहिँ पुण्य प्राप्त गरोस् भनेर चाहिँ आशिका गरे। र भगवान बुद्धले पनि पुण्य भनेको चाहिँ सानो भन्ने हुँदैन, अवहेलना गर्नुहुन्न, आफ्नो गच्छी श्रद्धा अनुसार गर्ने हो। ठोपा ठोपा मिलेर गाग्री भरे चाहिँ ठोपा ठोपा पुण्य, एक अलि पुण्य गरेर हाम्रो जीवनको सुखरूपी गाग्री हामीले भर्ने हो भनेर भगवान बुद्धले यसरी देशना गर्नु हुँदाखेरि त सेठ त श्रोतापन्न र त्यहाँ जम्मा भएका उपासक उपासिकाहरूले पनि सबैले धर्म लाभ गरेर लिए। हेर्नुस् कति लाभ भयो, त्यो घटनाले कति लाभ भयो हैन। कथा यही समाप्त हुन्छ, घटना यही समाप्त हुन्छ, तर कार्य अहिलेसम्म पनि निरन्तरता हामीले दिनुपर्छ। भगवान बुद्धको यो घटनाले, त्यो उपासकको यो घटनाले, त्यो सेठको यो घटनाले गर्दाखेरि हामीले पनि केही सिक्नुपर्छ, हामीले केही बुझ्नुपर्छ, हामीले पनि केही जान्नुपर्छ। र पुण्य भनेको के हो? पुण्य भनेको यो जन्म र मरणपछि पनि तपाईलाई सुख कसैले दिन्छ भने त्यो पुण्य बाहेक अरू केही पनि हुन सक्दैन। पुण्यले नै हामीलाई बाँच्नको निमित्त आधार दिन्छ भने मरणपछि पनि तपाईको जीवनमा छाया सरी पछि आएर तपाईको जीवनमा आधार दिने भनेको त्यही पुण्यले हो। त्यसैले पुण्य भनेको यो लोक र परलोकको दुईटै लोकको सम्पत्ति भनेको चाहिँ पुण्य भनेर हामीले जान्नुपर्छ। तपाईले कमाएको रगत पसिना बगाएर कमाएको धन सम्पत्ति भनेको छ यही लोकको सम्पत्ति हो। तपाईको यो श्वास प्रश्वास रोक्ने बित्तिकै तपाईले जति पनि कमाएको सम्पत्ति होस् त्यो सम्पत्ति अब अर्काको भइहाल्छ, एकैछिनमा अर्काको भइहाल्छ। तपाईको भन्ने हुँदैन त्यो सम्पत्ति। न तपाईले चाहिँ काखी च्यापेर लिएर जान सक्नुहुन्छ, न यो मुट्ठी पारेर लान सक्नुहुन्छ, न मुखमा राखेर लिएर जान सक्नुहुन्छ, के पनि गर्न सक्नुहुन्छ। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूले यो देशनाबाट पुण्य गर्दाखेरि आफू पनि गरौं, अरूलाई पनि गराउँ, जसको कारणले भौतिक सम्पत्ति पनि प्राप्त हुन्छ, पारिवारिक सम्पत्ति पनि प्राप्त हुन्छ। आफू पनि नगर्ने, अरूलाई पनि नगर्ने हो भने भौतिक सम्पत्ति पनि विहीन हुन्छ, पारिवारिक सम्पत्ति पनि विहीन हुन्छ। जसले आफू गर्छ अरूलाई गराउँदैन, भौतिक सम्पत्ति पाउँछ तर अरूलाई पनि सहभागी नगराएको कारणले त्यो व्यक्तिले परिवार सुख पाउँदैन, सन्तान सुख पाउँदैन हैन। जो व्यक्तिले आफू पनि गर्छ अरूलाई पनि गराउँछ त्यस्ता व्यक्तिले चाहिँ अब भौतिक सम्पत्ति पनि पाउँछ, पारिवारिक सम्पत्ति पाउँछ। जसले चाहिँ अरूलाई मात्र गराउँछ आफूले गर्दैन भने परिवार सम्पत्ति चाहिँ पाउँछ, तर परिवारलाई चाहिँ आवश्यक पूर्वाधार तयार गर्नको लागि धन सम्पत्ति प्राप्त हुँदैन। ल हेर्नुस्, ल भन्नुस्, अब तपाई कुन चाहिँ वर्गमा, कुन चाहिँ किसिममा, कुन चाहिँ थरीमा, कुन चाहिँ प्रकारमा तपाई पर्ने हो? ल भन्नुस् त, अब ल भन्नुस्। यो कथा सुनेपछि त ओहो म त यो थरीमा पर्नु पर्यो नि भन्ने त लाग्यो होला, तर यो कथा नसुनेसम्म तपाई कुन चाहिँ थरीमा परिरहनु भएको होला है बिचारा। आफू पनि नगर्ने अरूलाई पनि नगर्नेमा पर्यो भने त बर्बाद। आफू मात्र गर्ने अरूलाई गरेन भने पनि धन सम्पत्ति त पाउला तर परिवार सुख पाउँदैन। हेर्नुहोस् यहाँ मान्छेहरू चाहिँ सन्तान नभएर, यहाँ परिवार सुख नभएर कम्ता भइरहेको छ। त्यस्ताले त के गर्नुपर्छ थाहा छ? अहिले मात्रै, अहिले भए पनि जानेर सबैलाई सहभागी गरेर पुण्य गराउनुपर्छ। तपाईले चाहिँ हेर्नुहोस् न, महापरित्राण, सङ्घ दान, कठिन दान,
भन्ने चाहिँ थुप्रो दानहरू छन्। त्यसमा चाहिँ आफूले गरेर पनि हजारौं मान्छेहरूलाई सहभागी गराउने हो। त्यस्ता व्यक्तिहरूले कति पुण्य गरायो होला ल, कति सुख पाउँछ। अब पारिवारिक सुख पनि पाउँछ, भौतिक सुख पनि पाउँछ, हैन? त्यसैले आजको देशना मैले यहाँ टुङ्ग्याउने अनुमति चाहे। यो कथा लामो छैन, छोटो छ, तर हामी जस्तो श्रद्धावान उपासक उपासिकाहरूको लागि एउटा यो कोसे ढुङ्गा जस्तै कसरी पुण्य गर्ने, कसरी चाहिँ ठुलो ठुलो मात्रै पुण्य गर्ने, सानो चाहिँ गर्दै नगर्ने भन्ने किसिमको पनि होइन रहेछ। पुण्य भनेको त बिउ रहेछ। पुण्य त्यो बिउले त ठुल्ठुला वृक्षहरू चाहिँ झाङ्गिने रहेछ, ठुल्ठुला फलहरू फल्ने रहेछ। त्यसैले जीवनमा पुण्य धर्म सम्पादन गर्नुहोस्, श्रद्धा राखेर गच्छ राखेर अनुसार तपाईले पुण्य गर्नुहोस्। जुन पुण्यले तपाईको जीवनलाई अवश्यमेव फलिफाप नै गर्नेछ। यहाँसम्म फलिफाप गर्नेछ कि त्यो दानको कारणले गर्दाखेरि तपाईले ठुल्ठुला भगवानका शिक्षाहरू ग्रहण गर्न पाउने अवसर हुन्छ। त्यो दानको कारणले गर्दाखेरि भन्टीहरूसँग चाहिँ सत्सङ्ग गर्ने अवसर मिल्दछ। दानको कारणले गर्दाखेरि भन्टीहरूले चाहिँ फलाना उपासक फलाना उपासिकालाई चाहिँ मार्गफल प्राप्त होस्, सुख शान्ति प्राप्त होस् भनेर तपाईले आशिका हैन आशीर्वाद पाउनुहुन्छ। त्यो दानको कारणले गर्दाखेरि पनि ओहो मैले त यस्ता चाहिँ उपकारी भन्टीहरूलाई मैले दान गर्न पाएँ भनेर मनमा सन्तोष मिल्छ। त्यो सन्तोष भनेकै सुखको बिउ हो। ओहो मैले बुद्ध शासनमा आफ्नो जीवन त्याग गरेर शील समाधि प्रज्ञाको अभ्यास गरिरहने वहाँ भगवानका श्रावक संघहरूलाई मैले चाहिँ आफूले हैन निर्दोष रूपमा कमाइरहेको रगत पसिना बगाएर मेहनतले कमाइरहेको मैले केही सम्पत्तिहरू त्यागेर मैले पुण्य रूपी सम्पत्ति कमाएँ, जुन सम्पत्ति मेरो जीवनको लागि र मरण पश्चात पनि मलाई आधार बन्नेछ, मेरो जीवनको भरोसा बन्नेछ, मेरो जीवनको यात्री सहयात्री हुने त्यस्तो पुण्य मैले कमाउन पाएँ भनेर खुसी लाग्दैन, सन्तोष लाग्दैन? त्यसरी सन्तोष लिनुपर्छ, त्यसरी खुसी मान्नुपर्छ, प्रीति हुनुपर्छ। आफूले गरेको त्यो दानको लाई त हामीले बार बार सम्झिनुपर्छ, आफूले सम्झेर चाहिँ खुसी हुनुपर्छ। तपाईले चाहिँ अब नाना थरीका हाम्रो जीवनमा पनि नराम्रा कुराहरूलाई सोच्नुहुन्न, नराम्रा कुराहरूलाई सम्झिनुहुन्न, जसले तपाईलाई चाहिँ डर ल्याउँछ, जसले तपाईलाई त्रास ल्याउँछ, जसले तपाईलाई चाहिँ असन्तोषी बनाउँछ, त्यस्ता कुराहरू सम्झिने होइन। हुन त हाम्रो जीवनमा त्यस्ता घटनाहरू पनि घटेको होलान्। त्यस्ताहरू सम्झेर चाहिँ आफ्नो मनलाई चाहिँ दूषित बनाउने होइन। यस्ता पुण्य गरेको, शील पालन गरेको, ध्यान भावना गरेको, दान गरेको, हैन धर्म देशना सुनेको यस्ता कुराहरू चाहिँ बार बार स्मरण गरिरहनु पर्छ, जसको कारणले तपाईको मन हल्का हुन्छ, तपाईको मनमा प्रीति उत्पन्न हुन्छ, तपाईको मनमा सन्तोष मिल्दछ र त्यो मनले नै तपाईलाई चाहिँ सकारात्मक सोच वृद्धि गराउँछ। सकारात्मक सोच वृद्धि भएपछि वचन पनि सकारात्मक हुन्छ, शारीरिक क्रियाकलाप पनि सकारात्मक हुन्छ, मनमा उत्पन्न हुने चेतनाहरू, चिन्तनहरू, विचारहरू, कल्पनाहरू पनि सकारात्मक हुन्छ। अनि तपाईको जीवन नै के भएर आउँछ? सकारात्मक भएर आउँछ। अनि सकारात्मक जीवनहरू चाहिँ सफल हुन्छ, सार्थक हुन्छ। हेर्नुहोस् त सूत्र, जीवनलाई सफल बनाउने, सार्थक बनाउने। सफल बनाउने र सार्थक बनाउने भनेको भिन्नै हो। तपाईले कुनै कार्य गर्दाखेरि त्यसलाई सम्पन्न गर्नु चाहिँ सफल हुनु हो, र जीवनलाई सार्थक बनाउनु भनेको के हो भनेको मानव भएर मानवले जुन चाहिँ अन्तिम लक्ष्यको रूपमा परम सुख शान्ति चाहेको हो, त्यो परम सुख शान्ति चाहने यात्रामा हिँड्नु चाहिँ सार्थक जीवन हो के फेरि है। त्यसैले जीवनलाई सफल मात्र बनाउने होइन, जीवनलाई सार्थक पनि बनाउन सक्नुपर्छ है तपाईहरुले। र भगवान बुद्धको जीवनले, भगवान बुद्धको शिक्षाले, भगवान बुद्धको अनुशासनले तपाईको जीवनलाई सफल त बनाउँछ नै, साथसाथै तपाईको जीवनलाई सार्थक पनि बनाउँछ। यस्तो शिक्षा अब कसलाई चाहिँदैन ल भन्नुस्? यस्तो जीवनलाई सार्थक र जीवनलाई सफल र सार्थक बनाउने यस्तो शिक्षा कसलाई चाहिँदैन? भगवान बुद्ध प्रति हात जोडेर अबुद्धं शरणं गच्छामि भन्नेहरूलाई मात्रै हो र यो शिक्षा? अवश्य पनि होइन।
सत्तो प्राणीहरूको लागि हो। चाहे त्यो हिन्दू भनेर बाँचिरहेका मान्छेहरू होस्, क्रिस्चियन भएर बाँचिरहेका मान्छेहरू होस्, मुस्लिम भनेरहेका होस्, भगवान बुद्धको शिक्षाहरू अगाडि त सबै सत्तो प्राणीहरू समान छन्। उहाँले देशना गर्नुभएको त्यो शिक्षा त सबैको जीवनमा समान रूपले लागू हुन्छ। कसैले नकार्न सक्दैन। दुःख त कसैलाई मन पर्दैन, सुख मात्रै मनपर्छ भने भगवान बुद्धले दुःखलाई हटाएर सुख प्राप्त गर्ने त्यो मार्ग पनि प्रशस्त पार्नु भएको छ। त्यसैले भगवान बुद्धको शिक्षा भनेको तपाईलाई थाहा छ नि, सर्वव्यापी, जताततै आवश्यक छ, सर्वकालीन, अतीतमा पनि त्यत्तिकै महत्त्व, वर्तमानमा पनि त्यत्तिकै महत्त्व, भविष्यमा पनि त्यत्तिकै महत्त्व, सर्वसम्मत के, सार्वजनिक के भगवान बुद्धको शिक्षा त। मनुष्य मात्र होइन, देवता, ब्रह्मा, हैन, यो त्रिलोकमा जति पनि प्राणीहरू छन्, मनुष्यहरू छन्, जलचर, थलचर, देवता, ब्रह्मा जति पनि छन्, तिनीहरू सबैलाई समान रूपमा सुख दिने, समान रूपमा शान्ति दिने, समान रूपमा मुक्ति दिने भगवान बुद्धको यो शिक्षा भनेको सबैलाई सर्वोपरि शिक्षा हो। त्यसैले आजको यो देशना पनि तपाईहरूले सुन्नु भएर हामी त भगवान भनिदिएको उपदेश सुन्ने, हामी त बुद्धं शरणं भन्ने, हामीलाई त हो यो शिक्षा भनेर आफूले मात्रै सुन्ने, आफूले मात्रै जान्नेको लागि यो देशना गरिरहेको होइन है भन्देले पनि। उपासक उपासिकाहरूको लागि मात्र होइन, धर्मप्रेमी सम्पूर्ण महानुभावहरूलाई। त्यसैले तपाईहरूले पनि यो देशनालाई सेयर गर्नको निमित्त कन्जुसाइ नगर्नुहोस्। आफू पनि देशना सुन्ने, अरूलाई पनि सुनाउने हो, यो पनि पुण्य हो नि त, हैन? त्यसैले मैले सुनिहालेँ, मैले जाने पुगिहाल्यो नि भनेर चाहिँ कहिले नसोच्नुहोस्। तपाईको मार्फत कसैले यस्ता धर्मका कुराहरू सुन्न पाए भने उनीहरूको जीवनमा पनि उपकार नै हुन्छन्, जसको कारणले तपाईलाई पनि पुण्य प्राप्त हुन्छ। त्यसैले धर्म देशना सुन्ने पनि आफू मात्रै होइन, अरूलाई पनि सक्दो रूपमा, सक्दै सकेन भन्ने त अर्कै कुरा भयो, तर सक्दो रूपमा तपाईले प्रयास गरिदिनुपर्छ, उद्योग गर्नु दिनुपर्छ, अभ्यास गरिदिनुपर्छ। अब फेसबुकमा त एउटा सेयर त जसले पनि गर्न सक्छ नि, सक्दैन? म त गर्नै सक्दैन भन्दै भनेर बस्नुहुन्छ तपाईँ अल्छी। तपाईँ नचाहेको, त्यो हृदयदेखि नचाहेको इच्छा शक्ति भयो भने जहाँ इच्छा छ त्यहाँ जे पनि हुन्छ, सक्छ नि त्यहाँ, हैन? त्यसैले आजको यो धर्म देशना पनि तपाईहरूले अवश्य पनि सेयर गरेर साथी भाइ, इष्ट मित्र, ग्रुप, समूहहरूमा चाहिँ प्रचार प्रसार गरेर अरूलाई पनि यो धर्मदान तपाईले पनि गर्न सक्नुहुन्छ। अरू दान भन्दा पनि धर्मदान महान हुन्छ। संसारको जतिसुकै दानहरू छन् त्यो दानलाई धर्मदानले जित्दछ, हैन? भन्देलाई पनि कति उपासकहरूले दान गर्न आउँछ। हिजो पनि एकजना उपासिका, हाम्रो उपासिका थियो, जिना साक्की परिवारहरू सबै आएको थियो बिहारमा। भन्देलाई बलियो पार्नुपर्छ, यत्रो धर्म देशनाहरू गर्नुहुन्छ, भन्देलाई बलियो पार्नुपर्छ भनेर धेरै फलफुलदेखि लिएर सबै चिजहरू, आर्थिक पनि दान गरेर गए, फलफुल पनि दान गरेर गए, सबै चिज, हैन? तर हामी त्यसमा मात्र सीमित रहनुपर्ने अवस्था त छैन। अब धर्मदानको रूपमा पनि हामीले गर्न सक्छ, त्यो पनि दान ठुलो हो, आफ्नो गच्छ अनुसार, श्रद्धा अनुसार गर्ने। उपासकहरूमा त्यही दानमा मात्र सीमित नरहनुहोस्, यस्तो चाहिँ धर्मको दानलाई पनि गरेर पुण्य सञ्चित गर्नुहोस् भनेर चाहिँ मैले सबै उपासक उपासिकाहरूलाई चाहिँ प्रोत्साहन गरे, प्रेरणा दिए र आशा एवं विश्वास छ सबै उपासक उपासिकाहरूले यो धर्म देशनालाई धर्मदानको रूपमा तपाईहरुले चाहिँ शेयर गरेर आजको पुण्यलाई थप वृद्धि गर्ने छ भन्ने आशा एवं विश्वासका साथ आजको उपदेश यही टुङ्ग्याउन चाहन्छु र आजको यो उपदेशबाट जति पनि हामीले सामूहिक रूपमा पुण्य सम्पादन गरे, देशना गर्नेलाई पनि पुण्य, देशना सुन्नेलाई पनि पुण्य,
त्यसैले धर्म देशना आदान प्रदानबाट हामीलाई धेरै पुण्यहरू प्राप्त गरिरहेको छ। यो पुण्यको अनुभवले विशेषतः हाम्रा दिवंगत हाम्रा चाहिँ सातौं संघनायक श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्तवीर भन्तेलाई यो पुण्य प्राप्त भएर उहाँले निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो पुण्य हेतु होस्, आधार भरोसा होस् भनेर हामीले कामना गरेर पुण्य अनुमोदन गरौं र सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि यो पुण्यको अनुभवले सबैको जीवन धार्मिकमय बन्नुहोस् र मनमा धर्म चेतना वृद्धि होस्, दानशील भावनाले कुशल कर्म गरेर आफ्नो जीवन र मरण पछिको लागि एउटा चाहिँ आधार स्तम्भ सबैले सृजना गर्न सकोस् भन्दै पुण्य अनुमोदन गर्न चाहन्छु। सबैले हृदयदेखि साधुकार दिइदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। र उपासक उपासिका र एउटा जानकारी है, साँझको हामी 5 बजे जहिले पनि हामीले परित्राण गर्दै आइरहेका थियौं हैन। गुरुवर भन्ते बिरामी हैन उपचारको क्रममा हामीले स्वास्थ्य लाभको कामना गर्दै हामीले चाहिँ परित्राण गरेका थियौं। तर चाहिँ हामीले प्रयास गर्दा पनि हामीले उहाँलाई चाहिँ अब बचाउन सकिन। यो एउटा चाहिँ बुद्ध शासनको लागि सारै नै क्षति अपूरणीय क्षति हुन गएको छ र अनित्य संसारलाई हामीले बुझ्दाखेरि आखिर त एक दिन सबै जानु नै छ, यसलाई हामीले स्वीकार्नु पर्छ। र त्यसपछि हामी उहाँले चाहिँ 19 गते बिहान 4:35 बजे उहाँले यो संसार त्याग्नु भयो र त्यसपछि 25 गतेसम्म हामीले चाहिँ उहाँको 7 दिनसम्म हामीले परित्राण गरेका थियौं र उहाँलाई पुण्य अनुमोदन गरेका थियौं हैन। 7 दिनसम्म हामीले गरेर त्यो कार्य चाहिँ हामीले सकाइसकेका छौं हैन। त्यसैले 5 बजे हामी परित्राण चाहिँ अब सकिएको हामीले घोषणा गरे र यद्यपि उहाँलाई पुण्य त हामीले अनुमोदन गरिरहने छौं हैन। यसरी बिहानको यो उपदेशमा पनि अन्तमा उहाँको सम्झनामा यो सबै उपदेशहरु उहाँलाई समर्पण हो। जति पनि पुण्य छ उहाँलाई हामीले छोड्दिने हो र अरूलाई पनि छ तर उहाँलाई पनि छ। त्यसैले चाहिँ यो बिहान मात्रै हामीले उपदेश सकाएपछि उहाँको नाममा हामीले पुण्य अनुमोदन गर्ने अब निरन्तरता दिने हो। अब कोही उपासिकाहरू हिजो पनि मैले चाहिँ लाइभ हैन 5 बजे नआउँदाखेरि धेरै उपासक उपासिकाहरूले चाहिँ आज लाइभ छैन कि भन्टे भनेर सबैले मेसेजदेखि लिएर सबै चीज गर्नुभएको छ। त्यो एउटा चाहिँ मैत्री जस्तो लागेछ। भन्ते चाहिँ लाइभ नआउने बित्तिकै धेरैले चाहिँ सबैको आशा हुने रहेछ, भन्ते लाइभमा आउनुहुन्छ हामी कुरेर बस्नुपर्छ, हामीले चाहिँ हेर्नुपर्छ भनेर सबै त्यस्तो एउटा चाहिँ हैन धार्मिक चेतना राखेर बसेको पाइएकोले सबैलाई चाहिँ अब साधुकार दिनै पर्छ र यो एउटा चाहिँ भन्टेलाई पनि साह्रै प्रीति उत्पन्न भएको छ त्यस्तो देख्दाखेरि। तर चाहिँ अब हामी बिहान मात्रै हामीले पुण्यानुमोदन गर्ने कार्यक्रम राखेका छौं भनेर तपाईहरुलाई जानकारी गराउँदै आजको दिन चिसो छ, वर्षा भएको छ। धर्मदेशना गर्दाखेरि कति वर्षा भयो है। तपाईहरु पनि न्यानो गरेर बस्नु, तातो पानी खानुस् हैन। यो कोरोनाको यस्तो समय चाहिँ अलिकति बढिरहेको छ, अलिकति सेफ भएर बस्नुस् है। मास्क लगाउने, सैनिटाइजर है, हातसात धुने, बाहिर चाहिँ आवश्यक भन्दा हैन आवश्यक नभइकन बाहिर नजानुस्, सुरक्षित बस्नुस्
संयम भएर बस्नुहोस्, व्यवस्थित भएर बस्नुहोस्। आजको दिन सबैको मङ्गल होस्, कल्याण होस्। भवतु सब मङ्गलम्।